धेरै ढिलो नगरिकन आज लीला लेखनको विषयमा चाहिँ उहाँको फेरि सिके प्रसाईका अरू साहित्य बाहेकका चाहिँ यस्ता रचना सुवर्ण शमशेरको विषयमा पनि उहाँको पुस्तक छ, सिके प्रसाईको चाहिँ सङ्कलित रचनाहरू पनि छ। यी सबै कुराहरूले गर्दाखेरि उहाँले चाहिँ त्यो उसमा मात्रै नभएर विविध क्षेत्रमा र सबै चाहिँ नि एकदम राम्रोसँग लेखिएका छन्। अब ढिलो नगरिकन म धरावासीज्यूलाई आफ्नो चाहिँ नि लीला लेखनको विषयमा आफ्नो ज्ञान अनुभव हामीसँग चाहिँ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो समय चाहिँ 1.5 घण्टाको छ र त्यसमध्ये उहाँबाट हामीले 40 मिनट जति सुन्नेछौँ। त्यसपछि हामीहरू साथीहरूको चाहिँ नि छलफल प्रश्नोत्तर हुनेछ र हामीले चाहिँ नि 90 मिनटलाई ननगाउँ भन्ने मलाई लाग्छ। र कसैको चाहिँ जिज्ञासा भए च्याट बक्समा लेखिदिउँ। यसको मोनिटर गर्ने, यसलाई चाहिँ नि मोडरेसन गर्ने काम चाहिँ हाम्रो साथी धीर भण्डारीज्यूले गर्नुहुनेछ। म यति भनेर अब उहाँलाई चाहिँ आफ्नो सुरु गरिदिन अनुरोध गर्दछु। हस्, नमस्कार। नमस्कार। यो कार्यक्रम लाइभ पनि हुन्छ कि हुँदैन, के छ यसको? लाइभ पनि हुन्छ। लाइभ भइसक्यो सर, लाइभमै हुन्छौँ हामी। लाइभमै हुन्छ। केमा लाइभ भइरहेछ त यो? फेसबुकमा हो सर, फेसबुकमा। म यता नभए लिङ्क राखिदिन्छु सर। ए यहाँ लिङ्क हालिदिनु, म पनि यहाँ सेयर गरिदिन्छु नि त। हस् हस्, ल ल ल, हुन्छ सर। च्याट बक्समा लिङ्क हालिदिनु होला अम्बाजीले। ल सर, ल हुन्छ। लामो पो हुने रहेछ त, के छैन है, के भयो ठुलो लिएर हस्, म गर्दै गर्छु सर। हुन्छ। अब फेरि एकपल्ट सबैलाई मैले नमस्कार गरेँ। अनि सामान्य परिचय राम सरले दिइहाल्नु भयो। अब यहाँहरू धेरैजनाले अब कतिपयसँग मेरो भेट पनि भएको होला, कतिसँग भएको छैन पनि होला। अब जे भए पनि हामी एकै ठाउँमा छौँ, एउटै सानो भूगोल भएको देशभित्र छौँ। सानो सूचनाले पनि छिटै थाहा पाइहालिन्छ। त्यसैले हामी धेरै टाढा टाढा पनि छैनौँ, असजिला पनि छैनौँ। अब साहित्यको यात्रामा अब म 32 सालमा पहिलो कविता छापिएपछि, छापामा पहिलो कविता 32 सालमा छापेको हिसाबले चाहिँ 40-42 वर्ष, 42-43 वर्षको यात्रामा छु। यो बिचमा विभिन्न विधामा काम गरिएको छ। कथा, कविता, उपन्यास, समालोचना, निबन्ध, जीवनी, पत्रकारिता पनि गरेँ मैले, रेडियोमा पनि गरेँ, समाचार पत्रकारितामा विभिन्न पत्रकारिताका विभिन्न क्षेत्रतिर पनि काम गरियो। त्यसैले अब पत्रकारिता पनि साहित्य पनि यी क्षेत्रहरूमा जागिर पनि खाएँ। कृषि विकास ब्याङ्कमा 25 वर्ष कर्मचारी पनि भएँ। स्कुलमा पनि 7 वर्ष जति स्कुलमा शिक्षक पनि भएँ। अहिले म 60 वर्ष पुगेर 2 महिना यता आइसकेँ। मैले अहिले चाहिँ अब म चाहिँ ज्येष्ठ नागरिकको परिचय पत्र लिने बेला भइसक्यो अरे मेरो। त्यहाँसम्म त्यो पाइन्छ अरे। यहाँ घर अगाडि नै के अरे वडा कार्यालय छ, त्यहाँ गएर एक दिन अब त्यो कार्ड लिनुपर्ने भएको छु म पनि। त्यही भएर कोरोनाले अहिले घरबाट ननिक्ली भन्छ। 60 वर्षदेखि उताकालाई ननिक्लिनु भन्छ नि, त्यस्तो छ। यो रमाइलो कुरा गरेको मैले। अनि अब धेरै अरूतिर कुरालाई नबरालौँ, जता बराले पनि बरालिने नै हो। विषयसँग छेड्दाखेरि के हुन्छ भने, यो लीला लेखन भन्ने साहित्यको यो चर्चा जुन हो, यो चाहिँ 2034 सालदेखि सुरु भएको हो। इन्द्रबहादुर राईले रूपरेखा, काठमाडौँबाट प्रकाशित हुने रूपरेखाको 200 औँ अङ्कमा भ्रान्तिहरू र लीला लेखन मात्र भन्ने एउटा निबन्ध प्रकाशित गर्नुभयो। नेपाली साहित्यमा पहिलोपल्ट लीला लेखन शब्दको प्रयोग त्यही निबन्धबाट भयो। र त्यहाँदेखि उता अब बिस्तारै यो चर्चामा आउन थाल्यो। इन्द्रबहादुर राईले विभिन्न लेखहरू, अन्तर्वार्ताहरू लेख्दै जानुभयो। लीला लेखनको बारेमा, लीला सन्दर्भमा, लीला चिन्तनहरूका बारेमा जानुभयो। तर यसको बीज चाहिँ, लीला लेखनको बीज भनेको चाहिँ तेस्रो आयामबाट सुरु हुन्छ। तेस्रो आयाम 2020 सालमा, 2020 साल जेठमा दार्जिलिङबाट तेस्रो आयाम भन्ने पत्रिका निस्क्यो। त्यसको सम्पादक हुनुहुन्थ्यो बैरागी काइँला, र त्यसमा 3 जना व्यक्ति हुनुहुन्थ्यो।
इन्द्रबहादुर राई, बैरागी काइला र ईश्वर बल्लभ, उहाँहरू तीनजनाले यो तेस्रो आयामको चाहिँ एउटा पत्रिका निकाल्नुभयो। सानो पत्रिका छ, त्यो मासिक भनेर निकाल्नुभयो। जेठ असार साउन भदौ, जेठ असार साउनमा खुरखुर 3टा अङ्क निक्ले। भदौ र असोजमा संयुक्त अङ्क भनेर एउटा निक्ल्यो। जम्मा 5 अङ्क, तर चारवटा पत्रिकामा 5 अङ्क मानिन्छ। संयुक्त अङ्क भदौ र असोजको संयुक्त अङ्क, अनि जेठ असार साउन गर्दाखेरि 4टा पत्रिका छन्, तर 5वटा मानिन्छ त्यसलाई। त्यसपछि त्यो पत्रिकै निक्लेन, जम्मा निक्लेको त्यति हो। त्यति पत्रिका निक्ले तापनि नेपाली साहित्यमा कविता र लेखनको आन्दोलनमा तेस्रो आयाम एउटा कोसे ढुङ्गो भएर रहेको छ। अहिले पनि हामी कुरा गर्दाखेरि त्यसकै बारेमा कुरा गर्दैछौँ। विश्वविद्यालयतिर पनि यो गएको छ, सबैतिर गएको छ। र यो तेस्रो आयामको लेखन अभियानले 3टा व्यक्तिहरूलाई, ईश्वर बल्लभ, बैरागी काइला र इन्द्रबहादुर राई, 3टा व्यक्तिहरूलाई नेपाली साहित्यका चम्का एउटा उदाहरण जस्तो बनाएर उभ्याएको छ। लहरका रूपमा सुरु भएको थियो होला हुन त, किनभने 20 सालमा बैरागी काइला 25 वर्ष, ईश्वर बल्लभ 27 वर्ष र इन्द्रबहादुर राई 33 वर्षको हुनुहुन्थ्यो। 25, 27 र 33 वर्षका 3टा युवकहरूले जोस जोसमा एउटा गरिहालौँ भनेर गरेको जस्तो देखिन्छ। त्यो देखिन त, तर त्यो गरिसकेपछि उहाँको लेखनको स्तरीयता चाहिँ त्यति बेलै नि धेरै माथि रहेछ भन्नुपर्छ। किनभने बैरागी काइलाको आज पनि सबैभन्दा लोकप्रिय र सबैभन्दा बहुचर्चित कविता मातेको मान्छेको भाषण, मध्यरात पछिको सडकसँग भन्ने कविता तेस्रो आयामको पहिलो अङ्कमा प्रकाशित छ। पहिलोपल्ट छापेकै तेस्रो आयामको पहिलो अङ्कमा 2020 सालमा 2020 सालमा छापिएको त्यो कविता जब 2019 सालमा लेखेर 20 सालमा छापिएको भनेर बैरागी काइलाले भन्नुभएको छ। अब 1996 को बैरागी काइला 2019 सालमा कति हुने भयो? 23-24 वर्षको हुनुभयो। 23-24 वर्षको उमेरमा लेखेको त्यो कविता आज पनि बैरागी काइलाको प्रतिनिधि कविताको रूपमा आउँछ। त्यसैले आन्दोलन सुरु गर्दाखेरि उहाँहरूमा लेखन परिपक्वता आइसकेको रहेछ भन्ने कुरा यसै बुझिन्छ। त आयामका के थिए भने, तेस्रो आयामका के मान्यताहरू थिए। त्यो चाहिँ के भने सम्पूर्णता लेखौँ भन्ने एउटा मान्यता थियो। त्यस्तै चित्रकारिताको भाषा प्रयोग गरौँ भन्ने कुरा थियो। यस्ता विभिन्न तेस्रो आयामका मान्यताहरू थिए। ती मान्यताहरूको आधारमा उहाँहरूले चाहिँ के अरे सिद्धान्तहरू बनाउनु भयो, लेख्दै जानुभयो। त्यसमा इन्द्रबहादुर राईले कथा लेख्नुभयो। कथास्थामा उहाँका कथा तथा आस्था, कथास्था भन्ने एउटा किताब छ। त्यसमा आस्था पक्ष, तेस्रो आयामको आस्था पक्ष र त्यो आस्थासँग आस्थाको सिद्धान्त अन्तर्गत लेखिएका कथाहरू भनेर कथास्था भन्ने छ। त्यहाँ खीर कथा पनि त्यसैभित्र छ। खीर कथा, इन्द्रबहादुर राईको बहुचर्चित कथा खीर पनि त्यही कथास्थाभित्रै छ। ऊ त्यसरी बाँचेको छ त्यसरी नै भन्ने कथा पनि त्यही भित्र छ। ब्ल्याकआउट, काजु बदाम छोरा भन्ने कथा पनि त्यही कथास्थाभित्र नै छ। यस्ता कथाहरू त्यो आयाम सिद्धान्त अन्तर्गत इन्द्रबहादुर राईले कथा लेख्नुभयो। त्यस्तै आयाम सुरु भएपछि नै छापेको आज रमिता छ उपन्यास इन्द्रबहादुर राईको, जम्मा एउटा उपन्यास हो। त त्यो उपन्यास आज पनि नेपाली उपन्यास भाषामा लेखिएका उपन्यास मध्ये मानक कृतिका रूपमा नै हामीले त्यसलाई हेर्नुपर्छ। अहिले प्रचलित, उहिले त्यति बेला विसङ्गतिवादी दृष्टिकोणबाट आज रमिता छको विश्लेषण हुन्थ्यो भने अब अहिले हामीले उत्तर आधुनिकतावादबाट विश्लेषण गरे पनि हुन्छ, लीलाबाट विश्लेषण गरे पनि हुन्छ। त्यस्तो एउटा शक्ति बोकेको उपन्यास त्यो त्यति बेला आएको थियो। ईश्वर बल्लभको आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन् भन्ने कविता सङ्ग्रहले 2029 सालको मदन पुरस्कार प्राप्त गरेको थियो। त्यस सङ्ग्रहभित्रका कविताहरू ईश्वर बल्लभका प्रतिनिधि कविताहरू। आमाले आत्महत्या गरेको देश ईश्वर बल्लभको सबैभन्दा लोकप्रिय र प्रतिनिधि कविता हो। लामो पनि छ। यथार्थमा उहाँकी आमाले आफै सेरिएर, खुकुरीले आफै सेरिएर आत्महत्या गर्नुभएको थियो। त्यसरी आमाले आत्महत्या गरेपछि आमाको लास देखेर त्यो पीडा खप्न नसकेर छटपटाएर घर छोडेर हिँड्नु भएको ईश्वर बल्लभ बरालिँदै दार्जिलिङ पुग्नु भएको
र दार्जिलिङमा पुगेर अनि त्यहाँबाट एउटा संस्कृत व्याकरणबाट ईश्वर वल्लभको शिक्षाको ब्याकग्राउन्ड संस्कृत हो र संस्कृतको शिक्षक भएर दार्जिलिङमा उहाँले चाहिँ शिक्षक काम गर्दै त्यहाँबाट पढ्न थालेर अनि बैरागी काइँला र इन्द्रबहादुर राईसँग उहाँको भेट भएको देखिन्छ। यसरी तेस्रो आयामको सुरुवात भयो। अब त्यो 20 सालदेखि 32 सालसम्म तेस्रो आयामका कविताहरू लेखहरू चर्चित भए। त्यही बीचमा तेस्रो आयामका आधारमा लेखिएका कविताहरूले मदन पुरस्कार पनि पाए र 31 सालको साझा पुरस्कार बैरागी काइँलाका कविताहरू भन्ने किताबले 31 सालको साझा पुरस्कार पनि पाए। त्यस बेलासम्मका नेपालका यी दुई ठुला साझा पुरस्कारलाई पनि त्यतिकै सम्मान गरिन्थ्यो र मदन पुरस्कार त आजसम्म पनि उत्तिकै सम्मानित पुरस्कार हो। यी दुईटा पुरस्कार चाहिँ 10-11 वर्षभित्रमा त्यो आन्दोलनमा लेख्ने कविहरूका कृतिहरूले पाइसकेका थिए। उता भारतपट्टि 1978 मै इन्द्रबहादुर राईले भारतीय अकादमी पुरस्कार पाइसकेको थियो आज रमिता छ भन्ने उपन्यासमाथि। यस प्रकारले 3 जना भारतका 1 जना र नेपालका 2 जना 3 जना व्यक्तित्वहरूले सुरु गरेको आन्दोलनबाट जन्मेका कृतिहरू जम्मै नै पुरस्कृत पनि भए। त्यसले वारिपारी दुवैतिर त्यो लेखन शैलीले मान्यता पनि पाएको थियो। तर त्यति हुँदा हुँदै 34 सालमा गएपछि इन्द्रबहादुर राईले अर्को एउटा चाहिँ लेख लेख्नुभयो, भ्रान्तिहरू र लीला लेखन मात्र भनेर। त्यो नेपालबाट छापिएको, काठमाडौँबाट छापेको रूपरेखामा त्यो लेख आएपछि तेस्रो आयामबाट एक फड्को माथि अगाडि बढेको स्थिति हुन्छ। अब लीला लेखन अब त्यो के भएर त्यस्तो भयो भन्दाखेरि अब आयामले चाहिँ के भनेको थियो भने सम्पूर्णता लेख्नुपर्छ, सम्पूर्णता बाँच्नुपर्छ, एकैचोटि झ्वाप्पै देखिनुपर्छ देख्दा एकैचोटि। रुख भनेपछि झ्याम्मै रुख जसरी देखिन्छ त्यस्तै कविता पनि झ्याम्मै बुझ्ने गरी झ्याम्मै देखिनुपर्छ, चित्रात्मक हुनुपर्छ अनि सम्पूर्णताको कुरा हुनुपर्छ। आद्य स्वरूपहरू इतिहासदेखि परम्परादेखि आएका चिजहरूलाई पनि हामीले सँगै लिएर आउनुपर्छ, सब समेटेर झ्याप्पै लेख्नुपर्छ भन्ने खालको आयामको मान्यता र विश्वास थियो। अनि म सडकमा हिँडिरहेछु भन्नु पर्यो भने म सडक हिँडिरहेछु भन्नु पर्ने जस्तो त्यहाँ बिचमा अरू होइन, सडकै जस्तो सडक सुतिरहेको छ, म सडक जस्तै सुतिरहेको छु भन्नु पर्थ्यो भने जस्तै हटाइदिने, सडक सुतिरहेको छु, सडकै सुतेको, म नै सडक भएँ भन्नुपर्ने। यस्तो प्रकारका लेखन शैलीहरू पनि ती आयामहरू ती कविताहरूमा चाहिँ प्रयोग भएका थिए। अब इन्द्रबहादुर राईले त्यो निबन्धमा प्रवेश गर्नु अघि नै अब के चेतवारमा आइसकेको रहेछ भने यो सम्पूर्णता लेख्ने भन्ने कुरा चाहिँ गलत कुरा हो। सम्पूर्णता भन्ने चिजै हुँदैन, एब्सोल्युट ट्रुथ निर्विकल्प सत्य भन्ने चिज हुँदैन, सम्पूर्ण भन्ने चिज हुँदैन रहेछ। सब चिज चाहिँ टुक्रा टुक्रा हुँदो रहेछ, हरेक चिज विकल्पपूर्ण हुँदो रहेछ, विकल्पनीय हुँदो रहेछ। हामीले सम्पूर्णता लेख्नु भनेको कुरामा चाहिँ हामीले चाहिँ अलिकति ठिक भनेका होइन रहेछौँ भन्ने ठाउँमा उहाँहरू पुगेपछि उहाँहरूले अब सम्पूर्णता लेख्ने कुरालाई चाहिँ ठिक होइन रहेछ भन्ने ठाउँमा पुग्दा इन्द्रबहादुर राईले चाहिँ लीलाको प्रस्तावना गर्नुभयो। अब तर यो लीलामा पछि बैरागी काइँला र ईश्वर वल्लभ दुवैजना चाहिँ यो लीलामा इन्द्रबहादुर राई सँगसँगै हिँड्नु भएन। मैले ईश्वर वल्लभलाई सोधेको थिएँ, दाई आइबी सर त लीला लेखन भन्नुहुन्छ, तपाईँ त त्यसको बारेमा कुरा गर्नुहुन्न नि भन्दाखेरि उहाँले के भन्नु भने, भाइ 40 वर्ष तेस्रो आयाम भनेर हिँड्यो, अब यो बुढेसकालमा आएर कता लीला भन्नु, हामीले त्यो सबै जिम्मा आइबी दाईले नि छोडेका छौँ भनेर ईश्वर वल्लभले भन्नुभयो। त्यो भनाइमा उहाँको अर्थ के भने लीला भन्दा आयामै ठिक छ भन्ने उहाँको मान्यता थियो भन्ने कुरा मलाई लाग्छ। बैरागी काइँला चाहिँ लीलाको मूल धारभित्रै पुगे पनि उहाँले पनि मुखले खुलेर चाहिँ लीलाको चाहिँ इन्टरभ्यूहरूमा भन्नुहुन्छ, भाषणमा गर्नुहुन्छ, तर
इन्द्रबहादुर राई सर लीला आन्दोलनमै म पनि हिँडेँ भनेर चाहिँ उहाँले घोषणा गर्नु भएन। घोषणा गर्नु भएन, तर उहाँ लीलाभित्रै हुनुहुन्छ। लीला प्रकारका कविताहरू उहाँले लेखिनै सक्नु भएको छ। मैले यो लीला लेखनमा प्रवेश गरेको भनेको, यतातिर प्रवेश गर्न प्रोत्साहित मलाई गरेको भनेकै बैरागी काइँलाले, गणेश बहादुर परसाईले र दान खालिङले हो। त्यति बेला तिनैजना झापामा हुनुहुन्थ्यो, म पनि थिएँ। अनि म बैरागी काइँलाका कविताहरूबाट प्रभावित थिएँ, तेस्रो आयामबाट प्रभावित थिएँ। मलाई मन पर्थ्यो, म पनि त्यति बेला कवितै ज्यादा लेख्थेँ अरू विधा भन्दा पनि। अनि त्यो हुँदाखेरि चाहिँ 2045 सालमा कठपुतलीका मनहरू भन्ने इन्द्रबहादुर राईको एउटा कविता कथा सङ्ग्रह छाप्यो। त्यो कथा सङ्ग्रह छापेपछि कथा पढो पटकै बुझिँदैन। त्यहाँ बाघ भन्ने कथा पढ्दा पनि त्यस्तै अप्ठ्यारो छ। कठपुतलीको मन भन्ने त झनै अप्ठ्यारो मानिन्छ त्यसलाई। अनि घाँसी कथा पनि अब त्यस्तै बिम्बात्मक छ। अनि महारुदन कथा त्यस्तै छ। 8वटा कथा त्यसमा छापिएका छन् कठपुतलीको मनमा। त्यसमा इन्द्रबहादुर राईले के गर्नुभयो भने यी कथाहरू लीला लेखनतिर छन् भनेको छ। तिर छन् भनेको, तिर लीला लेखनमा छन् भनेको छैन, तिर मात्र, त्यतातिर भनेको छ। पुरै लीला लेखनका हुन् पनि भनेको छैन, तर लीला लेखनतिर छन् भनेको थियो। अनि मैले यो के भनेको, यो लीला लेखनतिर भनेको के हो, यो के हो लीला लेखन भनेर अनि मैले जिज्ञासा राख्दै जाँदा मलाई बैरागी काइँलाले पनि अर्थ्याउनु भयो। अनि बैरागी काइँलाले अर्थ्याउनु भयो। अनि गणेश बहादुर परसाई चाहिँ तेस्रो आयाम सुरु गर्दा दार्जिलिङमा गणेश बहादुर परसाईले आफूलाई आयामिक आन्दोलनभित्र घोषणा नगरे पनि चौथो व्यक्ति गणेश बहादुर परसाई हुनुहुन्थ्यो दार्जिलिङमा हुँदा। र उहाँले नै, उहाँ र गणेश बहादुर परसाई र इन्द्रबहादुर राईको अङ्ग्रेजी विषय भएकोले त्यति बेलाका अङ्ग्रेजी साहित्यका पूर्व र पश्चिमका सबै खर्लापखुलुप खाएका विद्वानमा उहाँहरू गनिनु हुँदो रहेछ। र पछि धुलाबारीमा हुँदाखेरि पनि गणेश बहादुर परसाईले मलाई आयामदेखि लिएर लीलासम्मका कुराहरू बुझाउनु भयो। त्यसभन्दा पहिला उहाँले चाहिँ इन्द्रबहादुर राईको एउटा अर्थहरूका पछिल्तिर भन्ने एउटा समालोचनाको किताब छ। त्यसमा उहाँले चाहिँ प्रहलाद नाटक, बालकृष्णसम्मको प्रहलाद नाटक, अनि हिरण्यकशिपुको प्रहलाद, अनि नृसिंह अवतारको प्रहलाद, यी 3टा किताबमा एउटै प्रहलाद मिथकलाई कसरी हेरिएको छ, नृसिंह अवतार भन्ने काव्यमा कसरी हेरिएको छ, बालकृष्णसम्मको प्रहलाद नाटकमा कसरी हेरिएको छ, र नृसिंह अवतार भन्ने पुराणमा प्रहलादलाई कसरी हेरिएको छ, एउटै प्रहलादलाई फरक फरक लेखकले कसरी हेरेको छ भन्ने प्रकारले उहाँले त्यो चाहिँ अर्थहरूको पछिल्तिर भन्ने समालोचनाको किताबमा एउटै प्रहलादलाई पुरा किताबभरि घुमाएको छ। र किताबको शीर्षकले नै त्यहाँ एउटा प्रश्न खडा गर्छ, अर्थहरूको पछिल्तिर। हामी त अर्थको अघिल्तिर हुन्छौँ, हामी हरेक चिजलाई अर्थ खोज्छौँ। अहिले हाम्रो विषय पनि के भने लीला लेखन भनेको के हो भन्ने प्रश्न उठाएर अनि हामीले अर्थ मागेका हौँ। एकजनाले प्रश्न गर्ने अनि उत्तर गर्ने, जस्तो पुराणमा सौनकादि ऋषिहरूले चाहिँ प्रश्न गर्ने अनि त्यहाँ सुखदेवले उत्तर दिने गर्दा गर्दै सिंगै पुराणहरू बने जस्तै हाम्रो त्यो परम्परा, पूर्वीय साहित्यको परम्परा थियो। त त्यो किताबमा चाहिँ अर्थदेखि पछाडि के छ, अर्थ त हामीलाई छँदैछ नि, अर्थ जति अर्थ लाग्छ त्यही नै ठिक हो त, त्यो अर्थदेखि बाहेक अरू हुन सक्दैन। हामीले जे भन्यौँ त्यही नै सत्य हुन्छ त, कि एक भन्यो 99 बाँकी छ त अब अर्थ लाग्न। हामीले अर्थ लाउँदा जहिले पनि एउटा अर्थ लाग्छ, तर यदि हामीले अहिलेसम्म हाम्रो मानक चाहिँ पूर्णाङ्क भनेको 100 हुन्छ जेमा पनि, त्यसो भए हामीले एउटा अर्थ पायौँ भने बाँकी 99 अर्थहरू त अर्थी नै बाँकी रहन्छ। त 99 पट्टिबाट हामी एउटा विषयलाई कसरी हेर्ने भन्ने त्यो समालोचनाको किताबमा त्यस प्रकारले प्रहलादलाई हेरिएको छ। यसरी बुझ्दाखेरि के हुन्छ भन्दाखेरि यही अर्थहरूको पछितिर भन्ने किताबको शीर्षकबाट पनि हामीले लीला लेखनको एउटा सिद्धान्तको दृष्टिकोण बुझ्छौँ कि सम्पूर्णता, पूर्णता, निर्विकल्प सत्य यी चिजहरू हुँदैनन्। सत्यहरू चाहिँ व्यक्तिगत हुन्छन्,
सत्यहरू टुक्रा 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 सत्यहरू हुन्छन् र हरेकका आफ्ना मान्यता र विश्वासहरू उसका निम्ति सत्य हुन्। व्यक्तिका निम्ति प्रत्येक व्यक्ति उसको जीवनको नायक हो। हरेक मान्छे यहाँ अर्काको हली गोठालो हुन जन्मेको छैन। पेसा उसले हलीको गर्ला, तर ऊ हली त नायक हो नि। मालिक एउटा नायक पनि, हलो जोत्ने हली एउटा नायक हो, ड्राइभर एउटा नायक पनि, ढोकामा ढ्याक्ढ्याक गर्ने खलासी पनि उसको जीवनको नायकै हो। भिख माग्ने भिखारी पनि भिखारी जीवनको त नायकै हो। सब व्यक्ति आफ्नो जीवनको नायक भएर आएका हुन्छन्। अरूभन्दा ऊ केही न केही रूपमा फरक भएर आएको हुन्छ। उसको फरकलाई, त्यही भेदलाई बुझ्नु, त्यो भेदलाई बुझेपछि समान दृष्टिकोणको विकास हुन्छ। नकारात्मकता भन्ने चिजको अन्त्य हुन्छ। नकारात्मकता भन्ने चिजै छैन। त्यो हाम्रो मान्यता, हाम्रा अहमहरूले, हाम्रा स्वविश्वासहरूले अरूलाई विश्वास नगर्दा, अरूलाई मान्यता नदिँदाखेरि नकारात्मकताको विकास हुन्छ। त्यसै भएर लीला लेखनमा एउटा अर्को बुदा पनि राखेका हुन्छन्, सहन लेखन। लेख्ने सहन लेखन भनेको तीव्र आलोचना, तीव्र विरोध नगर्ने। हामीले तीव्र आलोचना जुन वस्तुलाई गर्छौं त्यो वस्तु आफै त्यति तीव्र आलोच्य वस्तु हो त? हामीले पो गर्यौं त, तर त्यो स्वयंमा चाहिँ आलोच्य हो कि होइन त? अर्कोले फेरि त्यसैलाई त्यही ढङ्गले आलोचना गरिराखे होला त? हुँदैन। अर्कोले त्यसलाई पुरा प्रशंसा गरेको पनि होला। हामीले आलोचना गर्छौं। त्यसकारण हामीले एक पक्ष जे गर्छौं त्यो हाम्रो पक्षबाट गर्छौं, म पक्षबाट। त म पक्षबाट गरिएको कुरा नै पूर्ण होइन भन्ने कुरा चाहिँ हो। र बीज चाहिँ के हो त? लीला लेखनको सिद्धान्तको बीज कहाँबाट आयो त भन्दाखेरि तेस्रो आयामको बीज चाहिँ पश्चिमी साहित्यिक सिद्धान्तहरूलाई लिएर गरिएको थियो। त्यति बेला क्युबिजमबाट लिएको थियो। अरू विभिन्न खालका चाहिँ पश्चिमी साहित्यका सिद्धान्तहरूबाट तेस्रो आयामलाई सुरु गरिएको थियो। तर लीला लेखनको सुरु गर्दा चाहिँ पश्चिमलाई होइन कि पूर्वलाई आधार बनाएर, पूर्वीय धर्म संस्कृतिलाई आधार बनाएर चाहिँ यो सुरु गरिएको छ। र त्यहाँ चाहिँ पुराणबाट चाहिँ भागवतको एउटा श्लोक, त मलाई त्यो संस्कृतको श्लोक मलाई कण्ठ छैन, म संस्कृतको नभएकोले कण्ठ छैन, तर त्यसको अर्थ भन्छु यहाँहरूलाई। त्यहाँ चाहिँ एउटा कथा के छ भने, ब्रजबाट कृष्णलाई चाहिँ कंसले कुनै तरिकाले आफ्नो दरबारमा झिकाएका छन् पुराणमा। र त्यहाँ चाहिँ ठुल्ठुला पहलमानहरूसँग पहलमानी युद्ध लडाउन लाउने, ठुला पहलमानले किचिपिची पारे मारिदिइहाल्छ। त्यो सानो 11 वर्ष 52 दिनको केटो बच्चोलाई त मार्न त केही गाह्रो छैन। त्यसो भएपछि उसलाई त्यहाँ ल्याउने, पहलमानीसँग लगाउने अनि मराइदिने भन्ने कंसको षड्यन्त्र अन्तर्गत फकाई फुलाई गरेर अनि रथमा हालेर एकदम स्वागत गर्दै कृष्णलाई चाहिँ त्यहाँ बोलाइएको छ मथुरामा। अब त्यहाँ चित्रण के गरिएको छ भने, कंसको दरबारमा त्यो कृष्ण भन्ने देवकी र वसुदेवको छोरो कृष्ण चाहिँ उहाँ गोकुलमा हुर्किराखेको छ भन्ने सब हल्ला भइसकेको हुनाले कस्तो चाहिँ रहेछ त भनेर त्यो दिन चाहिँ मल्ल युद्ध पनि हुने भएको हुनाले मल्ल युद्ध पनि हेर्ने, त्यो बच्चालाई पनि हेर्ने भनेर सारा सहरका मान्छेहरू चाहिँ कंसको त्यो दरबारमा भेला भएका छन्। अनि सब मान्छेहरू चाहिँ अब भेला भएर ढोकातिर फर्केर हेरेका छन्। त्यहाँबाट आउँदैछ त्यो कृष्ण भन्ने बच्चा, अब त्यहाँबाट आउँछ, कृष्ण त्यहाँबाट प्रवेश गर्छन् भने सबको आँखा ढोकातिर छ। ढोकाबाट कृष्ण पसे। अब कृष्ण पस्दा, सभामा पस्दा त हेरिरहेका मान्छेले के देखे अरे त भन्दाखेरि देवकी र वसुदेवले बालक देखे अरे, अनि गोपहरूले स्वजन देखे अरे, आफ्नो साथी जस्तो देखे अरे। युवतीहरूले अब एउटा चाहिँ प्रेम गर्न लागेको यो युवक देखे होला उनीहरूले, किशोरले किशोरी, त्यस्तै किशोरीहरूले किशोर देखे, प्रेमी जस्तो देखे। कंसले कराल मृत्यु देख्यो अरे, ती पहलमानहरूले आफूलाई शत्रु देखे अरे। यस्ता विभिन्न मान्छे जो त्यहाँ भएका थिए, ती विभिन्न मान्छेले त्यो कृष्णलाई आफ्नो आफ्नो कृष्ण देखे। यथार्थ कृष्ण चाहिँ कुन थियो त? त्यसमा पहलमान थियो कि, बालक थियो कि, प्रेमी थियो कि, गोठालो थियो कि, कराल मृत्यु भएर आएको त्यो अजिङ्गर अजाक त्यस्तो चिज थियो कि के थियो भन्दा त्यो दरबारमा
जसले मनमा कृष्ण यस्तो होला भनेर सोचेर बसेका थिए त्यही प्रकारको देखे। एउटा कृष्णलाई व्यक्ति पछि फरक फरक देखिएपछि यथार्थ कृष्ण चाहिँ को हो त? त्यसो भए त्यहाँ को पसो त? त्यहाँ भन्दा आफ्नो आफ्नो कृष्ण पसो। त्यहाँ आफ्नो आफ्नो मान्यता र विश्वास अनुसारको कृष्ण पसो। यो कुरा चाहिँ भागवतमा छ। यही भागवतको यही श्लोकलाई लिएर इन्द्रबहादुर राईले लीला लेखनको बीज यहाँबाट उत्पन्न गरेर के भनेको छ भने हाम्रो पूर्वीय साहित्यमा, पूर्वीय संस्कृत साहित्यमा यी पुराण, महाभारत, पुराण, रामायणहरू, उपनिषदहरू यी जम्मै भनेका संस्कृत साहित्यका उत्कृष्ट साहित्यिक ग्रन्थ कृतिहरू हुन्। त ती कृति यसै पनि 4000-5000 वर्ष पहिलाका हुन् भनेर भनिन्छ भने त्यति पहिला लेखेका ती कृतिहरूमै यति गहिरा चिजहरू रहेछन् भने हामीले हाम्रै साहित्यतिर, हाम्रै संस्कृति, हाम्रै परम्परा, हाम्रै धार्मिक ग्रन्थहरूबाट साहित्यको सिद्धान्तहरू हामी किन नबनाउने? पश्चिमहरूले बनाएर दिएका साहित्यका सिद्धान्तहरूलाई लिएर हामी उनीहरूको सिद्धान्त अनुसार हामीले लेखिरहने कि हामी पनि हाम्रै खालको, हाम्रै संस्कृति, परम्परा, हाम्रै चिन्तन शैली, हाम्रै भूगोलसँग मिल्दाजुल्दा हाम्रैबाट हामी किन साहित्यको सिद्धान्त निर्माण गर्न सक्दैनौँ त? हामी गरौँ भन्ने चेतनाका साथ उहाँले चाहिँ यो साहित्यको लीला लेखनको चाहिँ एउटा दृष्टिकोण उहाँले प्रस्तावित गर्नुभयो। र त्यस प्रस्तावना अन्तर्गत उहाँले अब उहाँ त एक्लै हुनुहुन्थ्यो, अनि उहाँले कथा लेख्न थाल्नुभयो। उपन्यास त उहाँले लेख्नु भएन, अनि अन्तर्वार्ताहरू दिँदै जानुभयो, लेखहरू लेख्नुभयो, कथाहरू लेख्नुभयो। तिनै कथाहरू थिए कठपुतलीको मनमा। र कठपुतलीको मन कथा चाहिँ एउटा प्रयोगवादी कथा, त्यसलाई चाहिँ विनिर्माणवादी लेखन पनि भनिन्छ उत्तराधुनिकतावादी दृष्टिकोणले। र हाम्रो पूर्वीय लीलाले चाहिँ त्यसलाई फेरि लीला कथा चाहिँ किन भन्छ भने हाम्रा पुराणहरू 18वटा पुराण छन् भनिन्छ। त 18वटा पुराणमा हामीले जुन पुराण पढे पनि ती पुराणका नायक को हुन्छन् भन्दा ब्रह्मा, विष्णु, महेश यिनै हुन्छन् क्या। शिव पुराणमा जाँदा पनि ब्रह्मा विष्णु पनि आइहाल्छ, ब्रह्म पुराणमा जाँदा शिव र विष्णु आइहाल्छ, विष्णु पुराणमा जाँदा तिनीहरू नि आउँछन्, नारद त्यही आउँछ, ऊ आउँछ। तिनै पात्रहरू, तिनै देवी देवताका पात्रहरू सबै पुराणमा छन् र एउटा पुराणको कथा अर्को पुराणमा दोहोरिएको पनि हुन्छ। भागवत पढ्यौँ भने सारा महाभारतको कुरा आउँदा आउँदै उहाँ चाहिँ सत्ययुगका कुरा पनि आउँछन्, त्रेताका कुरा, रामका कुरा पनि आउँछन्, ब्रह्मा विष्णुका कुरा पनि आउँछन्, यता कृष्णका र पाण्डवका कुरा पनि भागवतमा आइरहेका हुन्छ। त रिराइटिङ त हाम्रो पुराणमा जति रिराइटिङ पुनर्लेखन त कहाँ भएको रहेछ त्यसो? सबभन्दा ज्यादा पुनर्लेखन त हाम्रै पुराणहरूमा रहेछ नि त। अहिले आधुनिकतावादीहरूले पुनर्लेखन भनेका, रिराइटिङ भनेका कुराहरू त उहिले हाम्रामा रहेछन्। उत्तराधुनिकतावादीहरूले रोलाबाथले देथ पथर भन्यो, लेखकको मृत्यु भन्यो, कृति छापिएपछि लेखकको महत्त्व सकिन्छ, कृति चाहिँ र पाठककामा कृति पेपछि कृति आफै उठेर हिँड्छ कि धराशायी हुन्छ, त्यो कृतिले जिम्मा लिन्छ, लेखक त्यहाँबाट बाहिर गइसकेको हुन्छ भनेर रोलाबाथले भने। त्यस्तो रोलाबाथले लेखकको मृत्यु भनेको कुरा त हाम्रोमा त कहिले भएछ भन्दा अब महाभारत चाहिँ वेदव्यासले लेखेको अरे, तर वेदव्यासको नाम कहाँ छ? कृष्णका मन्दिर छन्, मूर्ति छन्, अरू सबै देवी देवता भए वेदव्यासले लेखेका पात्रहरू देवता भए पूजिएका छन्, मन्दिर मूर्ति छन्, भजन कीर्तन छन्। वेदव्यासको त ठेगानै छैन। ऊ एक दिन व्यास पूर्णिमा भन्यो, एक दिन गुरु पूर्णिमा भनेको छ, त्यति हो। वाल्मिकीले रामायण लेखेको अरे, वाल्मिकी कथा छन्, राम र सीता हनुमानका कुरा मात्रै मठ मन्दिर दुनियाँभरका छन्। अब अहिलेका हाम्रै प्रधानमन्त्रीले वाल्मिकीको कुरा गरेको छैन, अनि राम जन्मेको ठाउँ ठोरीनेरी हो भनेर भनिरहेको छ। त्यो वाल्मिकीको पात्र त्यो लेखक भन्दा पनि सशक्त भएर आयो। जुन दिन रामायण छाप्यो त्यो दिन वाल्मिकी मर्यो, जुन दिन महाभारत छाप्यो हाम्रा व्यास पनि मरे। हाम्रा लेखक त उहिले मरेछ। रोलाबाथले हिजो अस्ति 1975 लेखकको मृत्यु भन्दा नयाँ कुरो भनेर वेस्टर्नरले भनेर अङ्ग्रेजीमा यत्र ठेली हाम्रा युनिभर्सिटीलाई बेचिरहँदा हामीले हाम्रा साहित्यबाट पनि ती सिद्धान्तहरू बनाएर हाम्रा पूर्वीय लेखनबाटै हामीले सिद्धान्तहरू बनायो भने हाम्रो आफ्नै प्रकारको साहित्यको सिद्धान्त किन हुन सक्दैन भन्ने प्रकारका कुरा उठाउँदै इन्द्रबहादुर राईले यो 250 लिएर चाहिँ
लेखन गरेको। तर यो लेखनमा गर्दाखेरि पनि उनले चाहिँ के गरे भन्दाखेरि हामी मात्रै ठिक तिमीहरू बेठिकको भनेर भनेन। उनले के भने अरूका धारणाहरू पनि हामीले सकार्यौँ है। हामीले पूर्वबाट चाहिँ हाम्रा कुराहरू लिँदै पनि पश्चिमबाट पनि के लियौँ भन्दा पूर्वबाट हामीले औपनिषदिक माया लियौँ, मायावाद। उपनिषदको मायावादबाट हामीले केही कुरा लियौँ, बौद्धको शून्यवादबाट हामीले लियौँ, जैनको स्यादवादबाट पनि हामीले कुराहरू लियौँ। त्यस्तै अब पश्चिमबाट हामीले के लियौँ भन्दा भौतिक वैज्ञानिक सापेक्षवाद, आइन्स्टाइनको सापेक्षवादबाट पनि हामीले कुरा गऱ्यौँ। मनोविश्लेषण, फ्राइडवाद, गेस्टाल्ट मनोविज्ञान, मार्क्सवादी आइडियोलोजीको सिद्धान्त, व्यवहारवाद, पाठकीय प्राप्ति सिद्धान्त, विनिर्माणवाद, उत्तर आधुनिकतावाद, क्वान्टम फिजिक्स आदि चिजहरूबाट पनि हामीले त्यहाँका राम्रा चिजहरू ग्रहण गऱ्यौँ, हाम्रा पनि गऱ्यौँ र पश्चिम र पूर्वका धेरै विचारहरूलाई जोडेर हामीले एउटा यस्तो साहित्यको सिद्धान्तको प्रस्ताव गरेका हौँ भनेर उहाँले भन्नुभयो। र त्यसका आधारमा कृतिहरू लेखिँदै जाँदा अब इन्द्रबहादुर राईले एक्लै भनिरहनु भएको रहेछ त्यति बेरसम्म, उहाँको पछि कोही मान्छे रहेनछ। म इन्द्रबहादुर राई भन्दा 33 वर्ष कान्छो छु। म भर्खरको केटो थिएँ त्यति बेला। तर मलाई के चस्का चलेछ होला, मलाई यी बुढाहरूले खनाइदिए। अनि गणेश बहादुरले पनि भनिरहने, अनि बैरागी दाईले पनि सोध्यो भने उत्तर दिनेमा चाहिँ नसोध्दा नभन्ने। फेरि खालिङ सरले पनि भनिरहने, दान खालिङले पनि। अनि हुँदाहुँदै पढ्दै मैले चाहिँ लीला लेखनका ती इन्द्रबहादुर राईका 8वटा कथाहरू पढेर एउटा कथाको एउटा लेख, एउटा कथाको एउटा लेख गर्दा गर्दै 8वटा कथाका 8वटा लेख भए, एउटा उपसंहार गर्दा 9वटा लेख भयो। 9वटा लेखहरूको सङ्ग्रह एउटा चाहिँ समालोचनाको किताब 2053 सालमा यहीँ काठमाडौँबाट छापेर एकाडेमीमा मैले विमोचन गरेँ। त्यो किताबको नामै लीला लेखन हो। नेपाली भाषा साहित्यमा लीला लेखन नै शीर्षक भएको किताब चाहिँ पहिलोपल्ट त्यो निक्ल्यो, एउटा समालोचना किताब हो, जुन चाहिँ मैले बनाएको थिएँ। र त्यो इन्द्रबहादुर राईका कथाहरूको विश्लेषण गरेको किताब हो। अहिले त्यो किताब बजारमा पाइँदैन। त्यो किताबको दोस्रो संस्करण अहिले तयारी छ। र त्यसभन्दा पछि लीला लेखनमाथि मैले लीलाबोध, उल्टा देखिन्छ कि के हुन्छ होला, यो लीलाबोध भन्ने यो किताब चाहिँ मैले चाहिँ 3 वर्ष पहिला निकालेको हुँ। यसमा चाहिँ लीला लेखनका पछिल्लो कालमा मेरो परिष्कृत दृष्टिकोण सहित लीला लेखनको साहित्य सैद्धान्तिक विश्लेषण भएको किताब हो। यो चाहिँ बजारमा पाइन्छ। यो त्यो अहिले दोस्रो संस्करण बजारमा छ, यो लीलाबोध भन्ने। अब मलाई दिएको समय सकिन आँटो। अब 5 मिनट जति बाँकी छ। 5 मिनटमा म के भन्छु भने, साहित्यमा लेख्दाखेरि चाहिँ लेखकले चाहिँ लीला लेखन बुझ्नुपर्छ। लेखकले जो लेख्छ त्यसलाई पो लेखन, नलेख्नेलाई लेखनको के काम। अब पढ्नेले, पाठकले पढिहाल्छन्, लेख्दाखेरि लेखन हो, नलेख्दा चाहिँ के भयो त भन्दा नलेखेको अवस्थामा चाहिँ लीलाबोध हुन्छ। दर्शनको पाटो हो त्यो, लेखनको पाटो साहित्यिक पाटो लीला लेखन हो, बोध लीलाबोध चाहिँ दर्शनको पाटो। दुईटै पाटो सँगसँगै जान्छ। यो लेख्नेहरूको लागि लेखन, साहित्य लेख्छन्, कथा, कविता, उपन्यास, नाटक, निबन्ध के लेख्छन्। बोध गर्नेहरू चाहिँ अब दर्शनको पाटोतिर जीवन बोध गर्छन्। त्यो चाहिँ नलेखकहरूले पनि त्यो गर्ने हो। त बोध के भन्दा हामीले यो जीवन बाँचिरहँदा हाम्रो आफ्नो मौलिकता के हो, हाम्रा आफ्ना जीवन शैली के हो, बचाइ के हो, हाम्रो समाजसँगको नाता के, राज्यसँगको नाता के, जीव जन्तुसँगको नाता के, हामीले बुझ्नुपर्ने तत्त्व के हो भनेर त्यो प्रकारले हेर्दाखेरि यसले चाहिँ के भन्छ, लीला लेखनको चाहिँ ले चाहिँ लीला बोध गर्दा चाहिँ कसरी अवधारणा, बोधको अवधारणा चाहिँ के हो भन्दा केही शब्द यति मात्र होइन, केही शब्दहरूको प्रयोग छ। यहाँ जति पनि शब्दहरू अरू चिजहरू थपिन सक्छ। लीला लेखनले अथवा लीला बोधले इन्डिङ, केही कुराको इन्डिङ गर्दैन। जति पनि नयाँ चिजहरू थपिँदै जान सक्छ, थप्दै जान्छन् अरूहरूले। इन्द्रबहादुर राईले भने भन्दा धेरै कुरा मैले नै थपेँ। मभन्दा पछिका साथीहरू, रत्नमणि नेपालहरूले, अरू साथीहरूले थपिरहेछन्। किनभने यो त दर्शन हो भने त यो विभिन्न पुस्ताका दार्शनिकहरूले थप्दै जान पाउँछन् नि त, त्यस कारण पो त्यो जीवन्त हुन्छ त। यसमा हामीले के व्याख्या गरेको छ यो किताबमा मैले भन्दा अनिश्चितता, अनिर्धार्यता। हरेक चिज अनिश्चित छ, अनिर्धार्य पनि छ, सँगसँगै निश्चित पनि छ, निर्धार्य पनि छ। के भनेको त त्यस्तो भन्दा जस्तो अनिश्चितता, अनिश्चित के थियो भन्दाखेरि
म जन्मिने कुरा निश्चित थिएन, उदाहरणको लागि निश्चित थिएन, तर जन्म अनिश्चित थियो, जन्म्यो। अनिश्चित भए पनि हुँदो रहेछ नि त, एउटा निश्चित छैन तर हुन्छ जन्म। तर फेरि निश्चित पनि थियो जन्मिनु, मेरो जन्मिनु निश्चित पनि थियो। अघि जन्मिनु अनिश्चित थियो, अर्कापट्टिबाट हेर्दा जन्मिनु निश्चित थियो। किनभने म जन्मिनु भन्दा पहिला एउटा युवक र एउटा बालक र एउटी बालिका, युवक र युवती भएका थिए। ती दुईजनाको बिहे भइसकेको थियो। अब ती दुईजनाको बिहे भएपछि त्यहाँबाट एउटा बच्चा जन्मिने निश्चित थियो। त्यो निश्चितता अन्तर्गत म जन्मेको भए। अब अर्को, म जन्मिएको मात्र हुँ, तर मेरो निम्ति पहिल्यै सबै थोक तयार छ। कोक्रो बनाउनका लागि बाँस पनि उहिले कसले रोपेर बाँस हुर्किसकेको होला। न्याना लुगा कुन कम्पनीले बनाइवरिकन बजारभरि छरिदिएको छ, किनेर ल्याउँदा भइहाल्छ। अब जे मलाई चाहिनु पर्ने हो सब यहाँ रेडी छ। मैले बोल्ने भाषा पनि पहिल्यैदेखि विकसित भइवरिकन मैले बोल्ने भाषा पनि तयार छ। मैले लेख्ने अक्षरहरू पनि पहिले क ख ग घ अक्षरको बनावट पहिले भएका छन्, शब्द पहिले तयार छन्, सब तयार छ। म त खालि यो रङ्गभूमिमा आइदिनु मात्र हो भूमिका निर्वाह गर्न। मलाई चाहिने सब हात हतियार सामानहरू यहाँ रेडी छन्। हामी सबैलाई छन्। निश्चित पनि छ, अनिश्चित पनि छ, निर्धार्य पनि छ, अनिर्धार्य पनि छ। हामीले बाँच्ने जीवन त्यसरी बाँचिरहेका छौँ। त्यस्तै आत्मपरकता छ। सबैले आफ्नो पक्षबाट सोध्छ। सबैभन्दा मुख्य पक्ष भनेको, सबैभन्दा निष्पक्ष भनेको आफ्नो पक्ष। निष्पक्ष हुनुपर्छ भनेर सबै मान्छे भन्छन्, तर कस्तो निष्पक्ष भन्दा आफ्नो पक्षमा निर्णय हुनुलाई निष्पक्ष मान्छन्। अर्काको पक्षमा निर्णय भयो निष्पक्ष भएन। लोकसेवाको रिजल्ट भयो भने के भन्छन् मान्छे? नेताहरूको आफ्ना आफ्ना मान्छे पास गर्थे, हाम्रो भएन भन्छन्। तर रिजल्ट हुनुभन्दा पहिला चाहिँ के भन्छन्? रिजल्ट चाहिँ निष्पक्ष हुनुपर्छ है, एकदम निष्पक्ष हुनुपर्छ भन्छन्। जब रिजल्ट हुन्छ आफू परिएन भने निष्पक्ष भएन। त हरेक कुरा निष्पक्ष, तर त्यो आफ्नो पक्षमा भन्नाले आत्मपरकता। सबैले आफ्नो पक्षबाट सोध्छ र आफ्नो हितमा हुने चिज मात्र सही हो भन्ने भन्छ। त्यो स्वाभाविक हो, त्यो नराम्रो होइन। हामी सबै नै त्यही नै हो। हाम्रो जीवनशैली नै त्यसरी विकसित भएको हुन्छ। अब हामीले बोध गर्ने चाहिँ के भने, अर्कोले उसको पक्षबाट कुरा गर्यो भने त्योसँग म रिसाउने होइन, झगडा गर्ने होइन। किनभने मैले मेरो पक्षबाट सोचे जस्तै उसले उसको पक्षबाट सोच्यो, ठिकै त हो नि। उसले सोच्ने आफ्नै पक्षबाट त हो नि। आफ्ना छोराछोरीको कुरो हितमा नसोचेर छिमेकीका छोराछोरीको हितमा कसले सोच्छ त? सोच्दैन नि। आफ्नो छोरोले फर्स्ट डिभिजन पास गर्दा छिमेकीको छोरो फेल भयो भने छिमेकीका छोरो फेल भएको ठाउँमा रुनै को जान्छ र? आफ्नो छोरो पास भएकोमा यहाँ केक काट्न थालिन्छ त भने त यो त आफ्नो पक्षमै सबै चिज भएको हुन्छ भने अर्कोको पक्ष उसले उसको पक्षमा सोच्दा त्यसलाई गाली गर्ने, त्यसले खराब गर्यो भन्ने होइन। उसले उसको पक्षमा सोच्नु स्वाभाविक थियो, सोच्यो। म मेरोमा सोच्छु, स्वाभाविक छ, सोच्छु। विवाद पनि छैन, झगडा पनि छैन। रियलाइजेसन, बोध भनेको यो हो। त्यस्तै ज्ञानको पनि सीमा हुन्छ। जति नै जान्नेको पनि एउटा सीमादेखि उता जान्दैन त्यसले। हरेक कुराको ज्ञानको सीमा हुन्छ। ठुल्ठुला विश्वासहरू हुन्छन्, महाविश्वासहरू हुन्छन्। मार्क्सवाद एउटा महाविश्वास हो। हिन्दू धर्म, क्रिस्चियन धर्म, मुसलमान धर्म, बौद्ध धर्म, यी महाविश्वासहरू हुन्, ठुला ठुला विश्वासहरू। त्यसमा हजारौं लाखौं करोडौं मानिसहरू एउटै विश्वासमा हिँड्छन्। मार्क्सवाद भन्यो भने सारा मार्क्सवादी विचार भएका मान्छेहरू लाखौं मान्छे सडकमा हुन्छन्। अर्को अब काङ्ग्रेस भन्यो भने लाखौं काङ्ग्रेस विचारका मान्छे सडकमा हुन्छन्। हिन्दू भन्यो भने बुद्धका विरुद्धमा अथवा क्रिस्चियनका विरुद्धमा लाखौं मान्छे सडकमा हुन्छन्। यत्रा ठुला ठुला महाविश्वासहरूमा हामी बाँधिएका हुन्छौँ। त हाम्रो महाविश्वास सबैको महाविश्वास होइन। यस विचारकाहरूको मात्रै त्यो महाविश्वास हो। त्योभन्दा विपक्ष विचारको लागि हाम्रो महाविश्वास उसको महाविश्वास हुन सक्दैन। उसको उसकै महाविश्वास हो। त उसको महाविश्वासलाई पनि हामीले मान्दियौँ भने झगडा हुँदैन, नबुझ्ने कुरा रहँदैन भन्छ महाविश्वास। त्यस्तै अन्धता हुन्छ। हरेक कुरालाई हामी यति गहिरोसँगले चाहिँ हरेक कुरालाई हामी चाहिँ विश्वास गरेका हुन्छौँ कि कहिलेकाहीँ चाहिँ त्यो विश्वास गरेको चिज नपुग्दा मान्छेले आत्महत्या गरिदिन्छ, देशै छोडेर हिँड्छ, परहत्या नि गरिदिन्छ। उसले भनेको भएन, उसको विश्वासमा भएन परहत्या गरिन्छ। अब एउटा कट्टर मुसलमानलाई गएर सुँगुरको मासु खा भन्यो भने त्यसले मारि नै दिन्छ त्यो भन्ने मान्छेले।
उसको कत्रो विश्वास छ त उसको। त्यस्तो एउटा हिन्दूलाई गाईको मासु खा अथवा तैँले खानै पर्छ भने उसले त्यसलाई मारि नै दिन तयार हुन सक्छ। उसको अन्धता त्यस्तो अन्धता हो। तर सुँगुरको पनि मासु हो, गाईको पनि मासु हो, दुइटै मासु, दुइटै जीव हो। त्यो त विश्वासले पो त्यस्तो पारो त। सुँगुरको पनि मासु खाने, गाईको पनि मासु खाने पनि मान्छे छन् नि, क्रिस्चियनहरू खाइदिइहाल्छन् त, केही पनि भएको छैन त। तर हामी खाँदैनौँ पनि, त्यो खा भनेको कुरा पनि हामीलाई खप्नु हुँदैन, किनभने हामीलाई त्यस्ता खालका चाहिँ अन्धतापूर्ण विश्वासहरू छन्, अन्धविश्वासहरू। त्यो अन्धविश्वासहरू पनि हामीले बोकेर हिँडेका हुन्छौँ। धेरै मोडर्न, धेरै आधुनिक भयौँ भन्छौँ, तर थुप्रै अन्धविश्वासहरू हामीले बोकेर हिँडेका हुन्छौँ। मेरो के विश्वास चाहिँ विश्वास हो र के चाहिँ अन्धविश्वास हो भन्ने कुरा यदि आफूले बुझ्यो भने हामी त्यसबाट बोध भयौँ, लीला बोध भयो हामीलाई। त आफूले आफैभित्रका अन्धविश्वासहरू कसले केलाइदिन्छ त? अर्काले केलाएर त पुग्दैन, आफैले केलाउने हो भन्छ त्यसले। त्यस्तै सत्य भन्ने पनि आफ्ना आफ्ना हुन्छन्, नस्ले बोध भन्ने नस्लको पनि आफ्नै हुन्छ। जतिसुकै कुरा गरे पनि मधेसी, पहाडी, छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ, सतार, धिमल, राजवंशी, मेचे, कोचे सबैको नस्ल छ। सबले आफ्नो नस्लकै बारेमा सोध्छ। समानताको कुरा गरिरहँदा पनि नस्लकै कुरा हुन्छ। अहिले ठुल्ठुला पार्टीहरूले के अरे पार्टीको अध्यक्ष ल्याउनु पर्यो भने बाहुनको हैकम चलेको बेलामा त्यो पार्टीमा अर्को मधेसीले अथवा एउटा राई, मगर, गुरुङलाई कसले ल्याउँछ? ल्याएकै हुँदैन। हामीले अहिले नेपाली काङ्ग्रेस एमालेका पार्टीका अध्यक्षहरू हेऱ्यौँ भने त्यहाँ अरू आएका छन् त, आफ्नै नस्लका मान्छे त्यसले ल्याउँछ। राजनीतिमा त्यही हो, धर्ममा त्यही हो, जागिर खाने ठाउँमा पनि त्यस्तै हुन्छ। कार्यालयमा जुन नस्लको मान्छे छ त्यसले त्यही। अब कुनै कार्यालयको कुनै हाकिम चाहिँ नेवार रहेछ भने उसले पिउन राख्नु पर्यो भने नेवारै ल्याइराखेको हुन्छ नि, बाहुनले ब्याउनै ल्याइराखेको हुन्छ। त नस्ले बोध, नस्ले चेत पनि हुन्छ। नस्लले नगरौँ भन्दा पनि नस्लले काम गरिराखेको हुन्छ भन्छ। त्यस्तै भय छ, रङ्ग छ, गणित छ, प्रतिबद्धता, रूपान्तरण, अकर्ता, यी सब चिजहरू छन्। यी जम्मै चिजहरू हामीले हाम्रा चाहिँ श्रीमद् गीतामा गयौँ भने यी जम्मै चिजहरू त्यहीँ भेट्छौँ। कृष्णको विराट स्वरूप हेऱ्यो भने हामीले के देख्छौँ त? त्यहाँ नभएको चिज के छ? विश्व ब्रह्माण्डमा भएको सब चिज कृष्णको विराट स्वरूपमा छ। एउटै कृष्णभित्र इन्फिनिटी, अनन्तता त्यहीँभित्र छ। त्यो कृष्णभित्र विष झिके पनि भयो, अमृत झिके पनि भयो, अब हतियार झिके पनि भयो, अर्को जे झिके पनि भयो, त्यो कृष्णको विराट स्वरूपबाट। त्यो विराटता कृष्णमा भएको विराटताका ती तत्त्वहरू एकदम सूक्ष्म रूपमा हामी प्रत्येक भित्र पनि छ। ती सबै गुणहरू र ती सबै अवगुण सहितका हामीहरू हौँ। त्यसकारण हामी पवित्र पनि छौँ, अपवित्र पनि छौँ, हामी हत्यारा पनि छौँ, हामी दानी ज्ञानी सब चिज हामीभित्र छ। तर तिनलाई हामीले कुनलाई बाहिर निकालेर चलाउँछौँ, कुनलाई दबाएर राख्छौँ, हाम्रो जीवनशैलीमा कस्ता हतियार हामीले हाम्रो जीवनमा प्रयोग गर्छौँ, त्यो अनुसारको हाम्रो चरित्र र व्यक्तित्व बन्नेछ। यस प्रकारको अब यो लामो व्याख्या छ, यत्रो ठुलो किताब छ। तपाईँहरूले यो किताब रुचि हुनेले हेर्नुभयो भने पनि यसबाट धेरै कुरा बुझ्न सकिन्छ। मेरो यहाँले दिएको 40 मिनट करिब सक्यो। अब अलि 1-2 मिनट बढ्ता पनि भएछ। अब बरु हामी गफ गरौँ। अब चाहिँ हस् धरावासीज्यू, बडा सुन्दै हामी चाहिँ यो मौरीहरू चाहिँ त्यो रसमा झुमिया जस्तो भइरहेछौँ। त्यसैले हामीले यहाँलाई रोक्न पनि चाहेनौँ, किन सुन्नमै जुन मजा छ, मलाई लाग्छ प्रश्नमा त्यो मजा नहोला भन्ने लाग्यो। त्यसैले हामीले अलिकति समय यहाँलाई बढी नै दियौँ। केही साथीहरूले यहाँ 1-2वटा प्रश्नहरू राख्नु भएको छ। त्यो प्रश्नहरूमा म थोरै यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। जस्तो लीला लेखनले जुन तेस्रो आयामको कुरा गर्छ, समग्रतामा तेस्रो आयामपछि नै यो लीला लेखनतिर रूपान्तरण भएको भन्ने बुझियो यहाँको कुराले। त्यसो हो भने यो प्रथम र दोस्रो आयाम चाहिँ के हो र यो उत्तर आधुनिकतासँग पनि यसलाई दाँच्न सकिन्छ, उत्तर आधुनिकताले भनेको कुरा पनि यसमा समाविष्ट छ भनेर यहाँले भन्नुभयो। त्यसलाई थोरै स्पष्ट पारिदिउँ भन्ने आग्रह आएको छ। हाम्रो डाक्टर प्रभा कैनीजीको प्रश्न छ यो। त्यसमा सुरु गरौँ, त्यसपछि म अरू प्रश्नहरू यहाँलाई क्रमशः थप्दै जाने। आयाम भन्ने कुरा चाहिँ यो चाहिँ के भने विज्ञानले यसलाई व्याख्या गरेको छ क्या, विज्ञानपट्टिबाट आयामलाई। त आयामलाई के छ भने अब सिधा एउटा धर्को मात्रै गयो भने त्यो एउटा एक आयाम भयो सिधा।
पूर्व पश्चिममा त एउटा धर्को गए पनि त्यो एक आयाम भयो। त्यही धर्कोमाथि उत्तर दक्षिणबाट अर्को धर्को ताना ल्यायो भने त्यो दोस्रो आयाम भयो। अब तेस्रो आयाम भने चाहिँ त्यसको गोलो पक्ष, त्यो गोलो छ भने एउटा पाइप गोलो छ भने त्यो गोलो, अब अघिको धर्को त धर्को मात्रै थियो, दुईटा आयामसम्म धर्को थियो। तेस्रो आयाममा चाहिँ गोलो भएपछि गर्छ त्यहाँ अरूकाले 22 आयाम कति आयाम पनि डाइमेन्सन 22 डाइमेन्सन भन्छन् के भन्छन्, तर त्यो बुझिँदैन। म 10 आयामसम्म जाँदा पनि 5 आयामदेखि उता म बुझ्दिनँ के भन्छन् बुझिँदैन। तेस्रो आयाम त्यो भयो। अब विज्ञानले नि के भन्छ भने चौथो आयाम पनि भन्छ, त्यो चौथो आयाम चाहिँ समय हो, टाइम हो। र हामी अहिले चौथो आयामसम्म छौँ किनभने हामीसँग घडी छ भन्छ क्या उसले। र चौथो आयामसम्म चाहिँ हामी पुग्यौँ, मानव सभ्यता चौथो आयामसम्म पुगेको छ। त्यहाँदेखि उँभोका आयामहरू चाहिँ अब कल्पना मात्रै हो। त्यहाँदेखि उँभोको आयु चाहिँ त्यहाँदेखि उँभोको आयाम चाहिँ कल्पना मात्रै हो। कल्पनाले उनीहरूले प्रुफ गर्छन्, व्यवहारमा छैन। तर अहिले चौथो आयामसम्म चाहिँ समयलाई चाहिँ टाइमलाई चाहिँ चौथो आयाम भनेर भनेको छ। र तेस्रो आयामले भनेर के भन्दाखेरि चेप्टो साहित्यको विरुद्धमा भनेको छ। चेप्टो साहित्यको विरुद्धमा गोलो साहित्य लेखौँ, गुन्ने साहित्य, गुन्ने त्यो गतिशील होस् त्यो साहित्य चाहिँ कुनै युगमा पनि जुन समयमा पनि त्यो कविता अथवा त्यो कथा चाहिँ जुन समयका पाठकले पनि आफ्नै काल, आफ्नै भूगोल, आफ्नै समय पढोस् भन्छ क्या। जस्तो अब हामीले चाहिँ भनौँ न, यहाँ तपाईँहरूलाई म 1 मिनट म एउटा कविताको सानो टुक्रा भन्छु यहाँ। अब हामीले तेस्रो आयामका कवितामा सबभन्दा सफल कवि बैरागी काइँला नै हो। अब उहाँको एउटा कविताको म यहाँ मैले तेस्रो आयाम र बैरागी काइँला भनेर एउटा किताब मैले 65 सालतिरै छापेको पनि छु बजारमा। त्यो छैन अहिले, त्यसको चाहिँ अर्को संस्करण अहिले तयारी भइराखेको छ अघि। अनि अब यो एउटा कविता छ जस्तो उहाँहरूको यो ब्रेलमा हत्केला छामेर भन्ने एउटा कविता छ बैरागी काइँलाको। बैरागी काइँलाको कवितामा चित्रात्मकता पनि आउँछ। ती अक्षरहरू लडेका पनि छन्, कहिले उत्तानो परेका, घोप्टा परेका, तेर्सेका, विभिन्न आकारका शब्द अक्षरहरू, शब्दका अक्षरहरू पनि लडाएको हुन्छ। तर यो कविताको एउटा शक्तिशाली कुरा के छ भने यहाँ उनले एउटा चाहिँ यो ब्रेलमा हत्केला छामेर, हत्केलामा ब्रेल छामेर होइन, ब्रेलमा, ब्रेलमाथि हत्केला राख्ने, हत्केलाले ब्रेल थापाको होइन, ब्रेलले हत्केला थापाको भन्ने अर्थ छ क्या। त्यहाँ ब्रेलले पनि हत्केला थापाउनु पर्यो क्या। हत्केला त जीवित छँदैछ, थापाउँछ जहिले पनि, तर ब्रेल जुन अक्षर हो त्यसले हत्केला थापाउनु पर्यो। मलाई कसैले छाम्दैछ है, मलाई छामो, मैले अर्थ दिनुपर्छ यसलाई, मलाई छामिसक्दा यो 3टा टिकाले के भन्ने मैले भनिदिनुपर्छ भनेर ब्रेलले हत्केलालाई भन्नु पर्यो अरे क्या। ब्रेलमा हत्केला छामेर, यो कविताको शीर्षक। यहाँ प्रयोग गर्दा गर्दै एक ठाउँमा के भनेको छ, लीलाको कुरा गर्दा के भनेको छ भने यहाँ देखिन्छ पनि होला। यहाँ के छ भने यहाँनिर चाहिँ त्यो शब्दहरू छन् र काट्टा छ क्या, यहाँ देखिन्छ होला होइन, देखियो? पढ्नुहोस् त, म पढिदिन्छु। यहाँ के छ भने वास्तविकता यथार्थ जिन्दगी, वास्तविकता यथार्थ जिन्दगी, त्यसलाई काट्टा गरेको छ। काट्टा अन्डरलाइन छ, अन्डरलाइन पछि प्रश्नवाचक बराबर अन्धा मान्छेहरू र हात्ती भन्ने छ क्या। यतिमा सारा कविता यतिमै छ क्या वास्तवमा। वास्तविकता यथार्थ जिन्दगी, वास्तविकता यथार्थ जिन्दगी काट्टा, वास्तविकता पनि छैन, यथार्थ पनि छैन, जिन्दगी पनि छैन, सबै काट्टा अन्डरलाइन। त्यसो भए के त प्रश्नवाचक, यथार्थ वास्तविक जिन्दगी सबै काट्टा हो भने के हो त त्यसो भए भन्दा बराबर अन्धा मान्छेहरू र हात्ती। त अन्धा मान्छे र हात्तीको एउटा लोक कथा छ कि 6 जना अन्धाहरूले एउटा हात्तीलाई छामे अरे। एउटाले पुछारतिर छामो, कुचो जस्तो भनौँ, अर्कोले जिउ छामो, नाङ्लो के अरे यो भित्तो जस्तो भनौँ, अर्कोले कान छामो, नाङ्लो जस्तो भनौँ, अर्कोले खुट्टा छामो, केराको थाम जस्तो भनौँ, अथवा विभिन्न 6वटा अन्धाहरूले हात्तीलाई छामेर आफ्नो आफ्नो हात्ती भने। त त्यो कान हात्ती कान जस्तो हुन्छ होइन,
हात्ती नाङ्लो जस्तो हुन्छ भन्ने अन्दालाई होइन, हात्ती नाङ्लो जस्तो हुँदैन भनेर हामी देख्नेले भने जस्तो हात्ती, त्यसलाई कसरी बुझाउनु? उसलाई त जुन कन्सेप्ट आयो, जुन धारणा उसले ग्रहण गर्यो, त्यही हो उसको अन्तिम धारणा। उसको हात्ती नै नाङ्लो। अर्कोको हात्ती कुचो हो, पुचार समातो कुचो, हात्ती त कुचो कुचो जस्तो हुन्छ। अर्कोले भित्तो जस्तो हुन्छ हात्ती, अब जिउ सामो होला भन्नाले आफ्नो आफ्नो पूर्व धारणा अनुसार जसलाई पहिला नाङ्लो थाहा थियो अनि त्यसले कान समात्दा नाङ्लो जस्तो भनौँ, उसलाई कुचो थाहा थियो कुचो जस्तो भनौँ, भित्तो थाहा थियो भित्तो जस्तो भनौँ। पूर्व धारणाहरूले वस्तुको त्यसको अर्थ लाउँछ अथवा इमेज क्रिएट गर्छ, स्वरूप क्रिएट गर्छ भन्छ। अनि त्यसै भएर लीलाले के गर्छ भन्दाखेरि यसो गर्छ भनेर भन्छ। अब आयामको कुरो भनेको चाहिँ उनीहरूले विज्ञानबाट लिएको त्यो आयाम चाहिँ, र त्यसमा चाहिँ के छ भन्दा तेस्रो आयाम भनेको त्यो चाहिँ चेप्टो साहित्य होइन भन्ने अर्थमा। क्या अहिले पनि हामीले बैरागी काइँलाको मातेको मान्छेको भाषण पढ्यो भने विशालको कविता आज पनि जस्ताको तस्तै छ। आजको हाम्रो देशको राजनीतिक परिस्थितिसँग त्यो कविता लियो भने आज पनि त्यस्तै छ। उहिले पञ्चायत कालमा हामी बैरागी काइँलाको मातेको मान्छेको भाषणको कविता गरेर वाचन गरेर पञ्चायतको विरुद्धमा हामी त्यो विद्रोहको कविता भन्थ्यौँ। बहुदल आयो, माओवादीहरूले त्यो मातेको मान्छेको भाषणलाई लिएर माओवादीहरूले बहुदलको विरुद्धमा चाहिँ त्यो जङ्गलमा त्यो कविता पाठ गर्थे। गणतन्त्र आयो, मधेसीहरूले मातेको मान्छेको भाषणको भाव बोकेर उनीहरूको पनि विद्रोह, जहिल्यै विद्रोह गर्छ त्यो कविता। मातेको मान्छेको भाषण कविताको विद्रोह कुनै काल जुन कालमा पनि जो विद्रोही हो त्यसको लागि आजकै हुन्छ त्यो कविता। त्यो कवितामा त्यस्तो शक्ति, लेखनमा त्यो शक्ति, यस्तो गोलो कविता लेख्नुपर्छ भन्ने अर्थमा उनले त्यसलाई तेस्रो आयाम भनेका थिए। अब उत्तर आधुनिकता भन्ने कुरा त के भने हिजो अस्ति 1960 देखि पश्चिममा चलेका विभिन्न साहित्यका सिद्धान्तहरू सँगसँगै अब दोस्रो विश्वयुद्ध, खास गरी दोस्रो विश्वयुद्ध पछाडि जुन सङ्क्रमण आयो समाजमा, संसारमा, त्यसबाट विकसित भएका धारणाहरू विकसित हुँदै जाँदा उत्तर आधुनिकतामा पुग्यो। अब अहिले हामी तेस्रो विश्वयुद्ध छौँ। तेस्रो विश्वयुद्ध चाहिँ हामीले किरासँग लड्दैछौँ अहिले, कोरोनासँग। कोरोना पनि हाम्रो विश्वयुद्धमा छौँ हामी। र पोस्ट कोरोना, यो कोरोना समाप्त भएपछि पनि यो विश्वको राजनीति, समाजशास्त्र, विश्वको साहित्यमा ठुलो परिवर्तन आउँदैछ। अब ठुलो परिवर्तन आउँछ, अस्तिको जस्तो हुँदैन। जीवनको सन्तासबाट जुन मान्छे मुक्त हुनेवाला छ, त्यो मुक्तिपछि देशमा राजनीतिक पद्धतिहरू अहिले निरङ्कुशतातिर गइरहेछन्। डोनाल्ड ट्रम्प के भन्छ? चुनाव हारे भने म सजिलै सत्ता नछोड्न पनि सक्छु भन्छ डोनाल्ड ट्रम्प, जो कि विश्वको सबभन्दा ठुलो प्रजातन्त्रको ठेक्का लिएको मुलुकको राष्ट्रपति। चुनाव हारे भने म सहजै सत्ता हस्तान्तरण नगर्न पनि सक्छु भन्नुहुन्छ। ल, त्यो केबाट आइरहेछ त भन्दा विश्व राजनीतिमा एउटा निरङ्कुशताको एउटा प्रभाव छ। भारतमा मोदीले अब धर्मको नामबाट राजनीति गरिरहेछन्। नेपालमा पनि अब प्रजातन्त्रभित्रै कम्युनिस्ट पार्टीको भए पनि गणतान्त्रिक छ, तर यहाँ एउटा मान्छे मर्न आँटेका छन्। उहाँ के अरे उसले अनसन गरेर एउटा 23 दिनदेखि मान्छे मर्न आँटेका छन्, सरकारले एउटा पनि सम्बोधन गर्दैन। अहिले सम्बोधन गरेर अनसन टुटाएर अनि भोलि पर्सि वार्ता गर्नुपर्छ नि, तर त्यो शासन सत्ताको निरङ्कुशता हो क्या। 27 दिनसम्म बिपी कोइरालाले राणा शासनै हुनुहुँदैन भनेर अनसन गर्दा पनि राणाले पनि त्यो कुरा सुन्यो, तर अहिलेको सत्ताले सुन्दैन। भन्नाले के भइरहेछ भन्दाखेरि विश्वमा यस्ता निरङ्कुशताका अभ्यासहरू भइराखेका छन्। अहिले हरेक देशमा हेर्नु, प्रजातान्त्रिक ढङ्गले सत्तामा जाने, प्रजातान्त्रिक ढङ्गले रहिरहने, तर निरङ्कुश भएर रहने, त्यस्तो खालको चाहिँ चलिरहेछ। र यो अहिले चाहिँ के भन्छ भने कोरोनाको न्यु देखाएर भ्रष्टाचार गर्न पनि छुट, जे गर्न पनि छुट भइरहेछ संसारभरि, यहाँ मात्रै होइन। त्यस्तो भएकोले अब यो उत्तर आधुनिकता पनि के भएको भन्दाखेरि दोस्रो विश्वयुद्ध पछाडि जुन 5 करोड मान्छेहरू संसारमा मारिए, त्यो आतङ्कपछि मान्छेमा एउटा वितृष्णाबाट हिपिजम पनि त्यति बेला आयो। दुनियाँभरका कुराहरू हुँदै हुँदै गएर अनि त्यो अनिश्चितता, अनिर्धार्यता, होइन, वस्तुको चाहिँ निर्विकल्पताको अन्त्य, सत्यको बहुलता उत्तर आधुनिकताले भन्छ। त्यो उत्तर आधुनिकताले हिजो अस्ति 70 मा भनेको ती सब कुराहरू चाहिँ हाम्रा चाहिँ पुराणमै रहेछन् भने अघि मैले भने नि, हामीसँग चाहिँ पुराणदेखि नै रहेछन्। हामीले पुराणलाई थन्क्यायौँ कोठामा पूजा गर्ने, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर अनि फुलले टाङ्ने अनि टाउकोमा ढोक्ने,
पर गएर पलिटिक कसेर बस्ने, पुरोहितले चाहिँ अनि त्यहाँबाट भन्न थालेको एकछिन सुन्ने गर्ने, अनि एकछिनमा पाती चढाएर हिँड्ने भयौँ र हामीले हाम्रा संस्कृत साहित्यका त्यस्ता उत्कृष्ट कृतिहरूलाई हाम्रो पाठ्य सामग्री नै बनाएनौँ। अहिले पनि मलाई लाग्छ कति नेपालीले शिर पुछारमा त्यो पुराणहरू पढेको होला त, उपन्यास जस्तै गरेर थुक्लाइकन कति मान्छेले चाहिँ त्यो पुराणहरू पढेका होला त। पुराण सुन्न जाने चलन छ, पुराण पढ्न जाने कहाँ चलन छ, कतिले होला त। जो पुराण वाचक हुन् उनीहरूले त पढ्छन्, तर अरू स्वतन्त्र प्राध्यापक लेखक साहित्यकार हामी शिक्षित मान्छेहरूले मुना मदन पढे जस्तो, राधा उपन्यास पढे जस्तो खुरु हामीले त्यो पुराणहरू पल्टाएर कतिले पढेका होलाौँ त। किनभने त्यो पुराण पढ्ने परम्परै छैन हामी कहाँ। त्यो परम्परा नहुने बित्तिकै त्यो पुराणले दिएको ज्ञान जुन हो नि, आध्यात्मिक ज्ञान त आध्यात्मिकको लागि ठिकै छ, भक्तिवादीहरूले त्यसबाट भक्ति ज्ञान प्राप्त गरेर मन्दिरमा पूजा गर्न उनीहरू स्वतन्त्र छन्। तर हामी भक्ति ज्ञान, भक्ति धारामा नजाने, आध्यात्मिकतामा नजाने भौतिकवादी चेतना लिनेहरूले पनि त्यो पुराणबाट बिम्बका रूपमा, त्यो पुराणबाट मिथकका रूपमा हाम्रो जीवनसँग मिल्ने चिज के निकाल्न सक्छौँ त। त्यो पाराले हामी आधुनिक दृष्टिकोण राखेर हामी कतिले चाहिँ पुराण पढ्यौँ होला त। मैले राधा किताब लेख्नुभन्दा अगाडि 3 वर्ष जति मैले यी पुराणहरू, उपनिषदहरू, महाभारतहरू, ब्रह्मसूत्रहरू आदि हिन्दीमा पनि, संस्कृत जानिँदैन, हिन्दीमा ल्याएर सब पढेँ। पढ्दा गरेर 3 वर्ष पढेर 7 महिना लगाएर मैले त्यो किताब लेखेँ हो। अघि यहाँहरूले त्यो किताब देखाउनु पनि भयो, पढेको पनि छ भन्नुहुन्छ भन्नाले त्यति पढिसक्दाखेरि त हामीले पुराण पढेर हामी भौतिकवादी मान्छे छौँ भने हाम्रो भौतिकवादलाई पुराणले कहीँ अन्त्य गर्दैन। हामीलाई भौतिक नहो भन्दैन, हामीले भौतिक ज्ञान त्यहाँबाट लिनुपर्छ। सबै भौतिक ज्ञानै त छ नि पुराणमा। त्यो त भक्तिवादीहरूले पो त्यो पढ्नु पर्दैन, यो ढोग्नुपर्छ, यसलाई थुक लाउनु पनि हुँदैन पन्ना पल्टाउँदा, यो एकदम त्यो यस्तो यो चिज हो भनेको भरले हामीलाई अप्ठ्यारो पाए। अहिले गायत्री मन्त्र मोबाइल रिङटोनमा बज्छ, तर अहिले अझै पनि वर्तमान गर्दा पुरोहितले कानमै भन्नुपर्छ, त्यो साह्रो भन्नु हुँदैन फेरि अहिले पनि। जबकि मोबाइलमा रिङटोनमा आउँछ कि आउँदैन, त्यो आइमेले सुन्न नहुने, सूत्रले सुन्न नहुने बनाए कति वर्षसम्म गायत्री मन्त्र लुकाले सूर्यको उपासनालाई त्यस्तो बनाएर ल्याएको। त्योबाट मुक्त गरेर हाम्रो साहित्यबाट हामी जाउँ भनेर चाहिँ हामीले भनेको। उत्तर आधुनिकताले भनेका र लीलाले भनेका धेरै कुराहरू मिल्छन्। किन मिल्छन् भने उत्तर आधुनिकताका कन्सेप्ट नै अघि हामीले यहाँ भन्यौँ, उत्तर आधुनिकताबाट पनि लेखा छौँ, मार्क्सवादबाट पनि लेखा छौँ, अनि विज्ञानबाट पनि, क्वान्टम फिजिक्सबाट पनि लेखा छौँ भनेर भनेका छौँ। क्वान्टम फिजिक्सबाट के लिउँ, यी सब कुराको व्याख्या चाहिँ यहाँ हुँदैन, यही किताबमा छ। तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ र पछि जिज्ञासा भने मसँग व्यक्तिगत रूपमा पनि तपाईँहरूले यसरी हामी गफ गर्न पनि सकौँला। यसलाई छोट्याउँ अहिले यति नै, अरू केही छ कि? हस्, अब म अर्को एउटा प्रश्न छ साथीहरूको। यो लीला भनेर यहाँले भन्नुभयो, वास्तवमा यो लीला भन्ने शब्द चाहिँ पूर्वीय यो श्रीमद् भगवत गीताले पनि, हरेक धेरै पुराणहरूले पनि र पूर्वीय यो शास्त्रहरूले खास गरिकन जीवनलाई नै लीला भनेर भनेको। यो रङ्गमञ्च हो र हामी त्यो रङ्गमञ्चका अभिनयकर्ता हौँ भनेर भनेको थियो पुराणहरूले पनि भने। त्यसै कुरालाई आधुनिक साहित्यिक सन्दर्भमा लिएर लीला भनिएको हो त भन्ने प्रश्न यहाँ साथीहरूले गर्नु भएको छ। र यो लीला भन्ने शब्द नै यो पुराणबाट बरो गरिएको हो भन्ने प्रश्न हाम्रो ध्रुव नेपालजीले यो यही सन्दर्भलाई उठाउनु भएको छ। होइन, त्यो प्रश्नमाको ठिक हो, उत्तर नै त्यही प्रश्नसँग छ। अब जब भागवतबाट हामीले यसको लीलाको सिद्धान्तको बीज नै भागवतबाट लिइसकेपछि अब त्यसलाई के भनेर बुझाउने त? यो विविधतालाई बुझाउने केले होइन भन्दाखेरि कृष्णको बहु रूप जुन छ नि, त्यो बहुरूपलाई के भने कृष्ण लीला भनेको छ, रामलीला भनेको छ, अर्जुन लीला पनि भनेको छ, गीता अर्जुन गीता पनि भन्छन् होइन। राम गीता, अर्जुन गीता, कृष्ण गीता पनि भन्छन्, कृष्ण लीला, राम लीला पनि भन्छन्। त्यो लीला भनेको चाहिँ चरित्रहरूको, चरित्रको विविधता, चारित्रिक विविधतालाई एकै शब्दमा भन्दा कसरी भन्ने भन्दा लीला भनेर भनेको छ। यो भागवतमै भनेको कुरा हो, हाम्रा पूर्वीय उसमै भनेको कुरा हो। र पूर्वीयता बुझाउन पनि हामीले ल्याउनु पर्यो नि, हाम्रै शब्द दियौँ। पोस्ट मोडर्निजम भनेर उनीहरूले भने, हामीले त्यसलाई पोस्ट मोडर्निजम नै नभनिकन हुँदैन, अथवा उत्तर आधुनिकता भनेर संस्कृति शब्दबाट निकालिए तापनि उत्तर आधुनिकताले पोस्ट मोडर्निजमको अर्थ चाहिँ दिँदैन। पोस्ट मोडर्निजम बुझ्न पोस्ट मोडर्निजम शब्दै प्रयोग गर्नुपर्ने हुन्छ भने, त्यस्तै हाम्रो लीला बुझ्न पनि लीला नै प्रयोग गर्दा मात्रै लीलाको अर्थ बुझिन्छ। लीलालाई फेरि अङ्ग्रेजीकरण गर्यो अथवा अतातिर लाग्यो भने बुझिँदैन। त्यसैले लीला भनेको चाहिँ के भन्दा
खेल हो। लीलामा गम्भीरता भन्ने हुँदैन भन्ने बुझ्नु पर्यो क्या। लीला भन्ने बित्तिकै हामीले त्यसमा गम्भीरता भन्ने कुरा छैन, त्यो एउटा खेलको रूपमा छ भन्ने बुझ्नुपर्छ। हामीले कुनै चिजलाई गम्भीर रूपमा लिन्छौँ, जस्तो कि फुटबल खेल एकछिन बुझौँ। फुटबल खेलमा 90 मिनटसम्म हामी दर्शक भएर बस्यौँ भने जब खेल स्टार्ट हुन्छ हामीले एउटा पक्ष समात्छौँ, एउटा टिमलाई। पहिला हामी दुईटै कुनै टिमको पक्ष नभइकन हामी खेल हेर्न गयौँ भने पनि हेर्दा हेर्दै एउटा पक्षको हुन्छौँ। टेलिभिजनमै हामी खेल हेऱ्यौँ, अब दुईटा नेपाल संलग्न नभएको अमेरिका र बेलायत दुईटा टिम खेल्दैछन् भने हामीलाई अमेरिकासँग मतलब छैन, बेलायतसँग मतलब छैन, आज फुटबल हेर्नु नि कसले जित्दो रहेछ भनेर हेर्न थाल्यौँ भने पनि हेर्दा हेर्दै कि हामी अमेरिकी टिमको पक्षमा कि बेलायतीको पक्षमा भइसकेका हुन्छ क्या। अघि एउटा पक्षमा गइसकेका हुन्छ, थाहै हुँदैन हामीलाई। अनि त्यसले हानेको बेलामा ठिक हुन्छ, अर्काले हानेको बेला बेठिक लाग्न थाल्छ। छेउमा छोरो र बाउ छन्, छोरो अमेरिका बाउ बेलायततिर लागेछ भने बाउ छोराकै झगडा पर्न थाल्छ त्यहाँ, राइट? हुँदैन भनेर रिस भएर बोलचालै बन्द हुन्छ। खेल हो इन्जेल, खेल सकेपछि एउटाले जित्छ, त्यसपछि अनि भरे अलि ठान्डा के कस्तो मुख पारेको, त्यो त खेल हो। खेलमा के त्यस्तो माइन्ड गर्ने कुरा आउँछ त? खेल हो, सकिहाल्यो नि, सक्यो, बराबर भनौँ। अघिको त्यो गम्भीरता सक्यो। तत्क्षण त्यसले प्रभाव पार्छ। तत्क्षणको प्रभावले मान्छे आत्महत्या पनि गर्न सक्छ, तत्क्षणको प्रभावले मान्छेले परहत्या पनि गर्न सक्छ, तत्क्षणको मान्छेले कसैलाई बलात्कार पनि गर्न सक्छ, अपराध पनि गर्न सक्छ, तत्क्षणको मान्छेले राम्रा काम पनि गर्न सक्छ। त्यो तात्क्षणिकताले के हुन्छ भन्दाखेरि काम चाहिँ गरिहाल्छ, तर त्यसको दीर्घ प्रभाव चाहिँ भरेसम्म त्यो व्यक्तिमा चाहिँ रहँदैन। उसले मार्यो, ऊ अपराधी पो जेल त जान्छ, तर मार्ने बेलाको रिस त जेल जाउन्जेलसम्म हुँदैन नि त, उसलाई हुँदैन। बाबुआमा मध्ये कोही मरेका दिन बेहोसै हुने गरी मान्छे रुन्छ, तर एक दिन दुई दिन गर्दा गर्दै हाँस्न थाल्छ। 13 दिनसम्ममा त ऊ रमाइलो भएर टिको लाउँदै दान दिँदै हाहा गरिहाल्छ। भन्नाले पीडा पनि, खुसी पनि, दुःख पनि, उत्सव पनि, सब भावहरू जुन छन् ती क्षणिक हुन्छन्, तात्क्षणिक हुन्छन्। ती क्षणिक भावहरूलाई जसले समन गर्न सको, जसले रोक्न सको, जसले नियन्त्रण गर्न सको, त्यो चाहिँ सही मान्छे हुन सक्छ भन्छ लीलाले। अनि लीलाको अर्थ भनेको चाहिँ बहुलता, हरेक चिजको बहुलता, अर्थको बहुलता, भावको बहुलता, दृष्टिकोणको बहुलता, जीवनका गतिविधिहरूका बहुलताहरूलाई त्यसले बहुरूपलाई एकै ठाउँमा भन्नुपर्दा कसरी भन्नु त? लीला हो, यो सब लीला भयो। अब यहाँ अब बुझिएन कुनै चिज एक थोक हुनुपर्ने भने हामीले सोचेको अर्कै थोक हुन थाल्यो भने के भन्नु त्यसलाई? ल लीला गर है, अब यहाँदेखि उता बुझेन है कुरा भन्ने पनि चलन छ। अनि अहिले हामीले पनि यो लीला शब्द के छ भने जो पुराण सुनिराखेका छौँ, हामीलाई लीला शब्दको अर्थ त्यति समस्या हुँदैन बुझ्नलाई। तर यही कुरा हामीले वेस्टर्नहरूलाई बुझाउन सक्दैनौँ, हामीले क्रिस्चियनहरूलाई, मुसलमानहरूलाई यही कुरा बुझाउन सक्दैनौँ, किनभने उनीहरूको कल्चरमा त्यो छैन, त्यसरी हेर्दैन। किनभने उनीहरूको एउटा देवता छ, एउटा यीशु ख्रीष्ट छ, जम्मा त्यो भगवानको पुत्र भनेको छ एउटा यीशु ख्रीष्ट छन्। त्यही एउटा यीशु ख्रीष्टले भनेको कुरा लाको एकदम अक्षर जस्तो छ बाइबल एउटा। मुसलमानको एउटा हजरत मोहम्मद छन्, त्यही एउटा हजरतले भनेको कुरा सबै हो। हाम्रा त 33 कोटी देवी देवता छन्, ब्रह्मा विष्णु महेश त त्यहाँभन्दा माथि छन्। भनेपछि ब्रह्मा हामी कोही विष्णुका पनि हामी वैष्णव भएका छौँ भने पनि दुईटा वैष्णव छन्, निम मार्गी र अर्को के मार्गी भन्ने वैष्णवै दुईटा। कृष्ण मार्गी पनि कृष्ण भक्तहरू पनि कोही प्रणामी छन्, कोही के छन्, कोही के छन्। उता राधा श्याम स्वामी भन्ने राधाका अर्कै छन्, शिवका अर्कै छन्, शाक्त अर्कै हुन्छन्, शैव अर्कै हुन्छन्, के विभिन्न हुन्छन्। एउटै देवताका पार्टी जस्ता भएका छौँ, तर हामी झगडा गर्दैनौँ नि। धार्मिक युद्ध हामी कहाँमा हुँदैन, हामी भित्र यत्रा सम्प्रदायभित्र हामी धार्मिक युद्ध गर्दैनौँ, सबैले मान्छन्। किन भन्दाखेरि अर्थको बहुलता, ज्ञानको बहुलतालाई हामीले हाम्रो सांस्कृतिकमा हामीले स्वीकार गरेर आएका छौँ। त्यसले गर्दाखेरि स्वीकार गरेका छौँ हामीले, र हामी भित्र त्यो झगडा लडाइँ कहीँ पनि हुँदैन। त्यो हुनाले गर्दाखेरि चाहिँ यो के छ भन्दाखेरि गीताको के अरे गीतामा जुन लीला भनेको छ, कृष्णको रामको लीला जुन मान्छ पुराणमा, त्यहीबाट यो शब्द झिकेको अर्थको चाहिँ यो बहुलता त्यो बुझ्नुपर्छ भन्ने लाग्छ। त्यही भन्न खोजेको हो। अरू केही छैन सर? हेलो
एकदम हजुर हजुर म त बोल्दैछु। नहीं धीर सरलाई मैले धीर सर सुक्को लाग्यो जस्तो हो के बिग्रेको हो सुमन सर के हजुर ए धीर सर आउनुभयो धरावी सरको पनि डिस्कनेक्ट भए जस्तो छ। होइन उहाँको फोन होइन धारावाहिक सर हुनुहुन्छ म छु। हुनुहुन्छ सर चाहिँ अब अरू क्वेसन के छ त्यो भन्नु नि त दिदी। केही कुरा गरौँ न। प्रश्न छैन भने म एउटा पुराणको एउटा कुरा भन्न मन लाग्यो मलाई अहिले नि। अब केही प्रश्न छ कि एउटा कुरा म भनौँ कि? हुन्छ सर अरू भन्दै गर्दाखेरि सरले समराइज गर्दै गर्नुहुन्छ धीर सरले त्यताबाट। ए एउटा के थियो भने उहिले मैले त्यो अघि भने नि मैले पुराण पढ्दै गर्दा भन्दाखेरि विज्ञान अहिलेको विज्ञानले जुन अन्तरिक्ष विज्ञान जुन कुरा गर्छ, युनिभर्सका कुराहरू गर्छ, बहुब्रह्माण्डको जुन कुराहरू गर्छ अहिले विज्ञानले, अहिले बहुब्रह्माण्डको जुन कुरा गर्छ, इन्फिनिटीको कुरा गर्छ, त्यो कुरा चाहिँ हाम्रो पुराणमा उहिल्यै रहेछ क्या। त्यो ब्रह्म वैवर्त भन्ने महापुराण, ब्रह्म वैवर्त महापुराण भन्ने एउटा छ। त्यो पुराणमा मैले त्यही हो राधाकै सन्दर्भमा पढ्दै गर्दाखेरि त्यो पुराण पढ्दाखेरि त्यहाँ एउटा के कथा आउँछ भने बहुत एकदम महत्त्वपूर्ण कथा छ क्या। यो के कथा आउँछ भने पृथ्वीलाई चाहिँ के भयो अरे, पृथ्वीमा पाप धेर भयो अरे। अनि पाप धेर भएपछि पृथ्वी माताले चाहिँ गाईको रूप धारण गरेर ब्रह्मा कहाँमा जानुभयो अरे। अनि ब्रह्माले गएर लु पाप धेर भयो, मैले थाम्न नसक्ने भएँ, यो पापबाट मलाई मुक्त गरिदिनु पर्यो, म अब थाम्न सक्दिनँ, यो पृथ्वीमा धेरै पाप भयो भने ब्रह्मासँग रोइ कराइ गरेपछि ब्रह्माले एकछिन ध्यान गरेर यो काम चाहिँ मबाट हुन सक्दैन, यो काम चाहिँ शिवले गर्छन्, महादेवले गर्छन् भनेर गाईलाई लिएर ब्रह्मा चाहिँ महादेव कहाँमा गएछन्। महादेव कहाँ गएर तिनै कुरा दोहोऱ्याइयो। महादेवले पनि एकछिन सुनेपछि यो मबाट हुन सक्दैन, यो चाहिँ विष्णुले गर्छन् भने फेरि तिनैजना विष्णु कहाँ पुगे। अनि विष्णु कहाँ गएर त्यही कुरा दोहोऱ्याइयो। दोहोऱ्याइसकेपछि सुन्दा गएपछि विष्णुले के भन्यो भने अहो लु यो त म गर्न सक्दिनँ, यो त कृष्णले गर्न सक्छन् भनेर चाहिँ विष्णुले भने। अनि विष्णुले त्यसो भन्दाखेरि ब्रह्माले के भन्यो भने होइन तपाईँभन्दा माथि पनि अर्को छ त गर्न सक्ने, तपाईँले नसक्ने तपाईँभन्दा माथि पनि अर्को छ, कोही छ त भने। भन्दाखेरि विष्णु पुष्क हाँसेर छन्, मभन्दा माथि पनि अर्को छ, शक्तिशाली मान्छे छ, शक्ति छ भने। भन्नाले त्यहाँ के बुझ्यो भने ब्रह्मालाई हामी तिनजना मात्रै हौँ सर्वज्ञ भन्ने रहेछ ब्रह्मालाई त्यति बेरसम्म। हामीभन्दा शक्तिशाली अर्को छ भने ब्रह्मालाई थाहा रहन्छ, जो सृष्टिकर्ता जसलाई हामी भन्छौँ। अनि के गर्ने त भन्दा अब त्यहाँ जानुपर्छ, हामी गोलोक जानुपर्छ, कृष्णलाई गएर यो कुरा भन्नुपर्छ, उनले मात्र सक्छन् भने विष्णुले भनेपछि अनि चारैजना हिँडे अरे कैयौँ मनवन्तरसम्म गइरहे भन्छ क्या। त्यहाँ कैयौँ मनवन्तर, यति मनवन्तर होइन, एउटा मनु र अर्को मनुकै बिचमा कति हजार लाख वर्षहरू पर्छ। त्यस्ता कैयौँ मनवन्तरहरू जाँदा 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 गएपछि अनि एउटा अण्डाकार एउटा ग्रहमा पुगे अरे। अण्डाकार एउटा ग्रहमा पुगे अनि विष्णुले त्यसलाई कुर्कुचाले हिर्काएर त्यहाँ अण्डालाई दुलो पारे जस्तो पारेर भित्र छिरे भन्छ क्या कथामा। भित्र छिरेपछि एउटा अब त्यहाँ स्वर्गको त्यो वैकुण्ठ त्यो गोलोकको वर्णन, केही फुल फुलिरहेछन्, चराछन्, फल्छन् कि अब त्यो पुराणमा कति त्यो वर्णन हुन्छ नि, त्यो अथाह वर्णन, त्यहाँको सौन्दर्यको वर्णन गरिन्छ त्यहाँ। अनि त्यसपछि उनीहरू चाहिँ एउटा दरबारको अब बाहिर आँगन जस्तोमा अब पुग्छन्। त्यहाँ पुगेपछि अनि त्यहाँ ढोकामा एउटी महिला छन् गा। अब महिलाले तपाईँहरू को हो, कहाँबाट आउनुभएको भन्दाखेरि अनि विष्णुले के भन्छन् भने हामी चाहिँ उहाँ ब्रह्माजी हो र हामी उहाँसँग आएको भनेर विष्णुले भन्छन्। भनेपछि ती महिला एकछिन बस्नुहोस् भने भित्र छिर्छन्। भित्र छिर्छन् र एकछिन पछि आएर के भन्छन् भने तपाईँ ब्रह्मा होइन हो, तपाईँ कुन ब्रह्माण्डको ब्रह्मा भनेर त्यहाँ प्रश्न गर्छन् क्या। अनि विष्णुले के भन्छन् भने उहाँ चाहिँ त्यो ब्रह्माण्डको ब्रह्मा हो जुन ब्रह्माण्डमा पृथ्वी माता हुनुहुन्छ भनेर विष्णुले भनेपछि ती महिला भित्र जान्छन्। अनि भित्र गएपछि एकछिन पछि अनुमति पाउँछन् र तिनैजना भित्र छिर्छन्। अब भित्र छिरेपछि पुराणको कथा सुरु हुन्छ। अब यो भयो त्यो भयो, त्यसपछि म जन्म लिन्छु, गोकुलमा आउँछु इत्यादि हुन्छ। त्यो भित्र मलाई छिर्नु छैन, म यही ढोकामा छु। अब त्यहाँ प्रश्न के भने तपाईँ कुन ब्रह्माण्डको ब्रह्मा भन्ने प्रश्न छ क्या। इन्फिनिटी ब्रह्माण्ड त त्यहाँ रहेछ नि, त्यति बेलै रहेछ नि त। हाम्रो ब्रह्मा अहिले हामीले मानेको ब्रह्मा त
एउटा ब्रह्माण्ड छ। त्यस्ता इन्फिनिटी कति अनन्त ब्रह्माहरू रहेछन्, अनन्त ब्रह्माण्ड रहेछन्। विभिन्न ब्रह्माण्डका विभिन्न ब्रह्माहरू गोलोक गइरहँदो रहेछन् उजुर लिएर। बुझ्नु पर्यो नि हामीले कथामा त भन्नाले। अहिले इन्फिनिटी यो ब्रह्माण्डको जुन विज्ञानले कुरा गर्छ, विभिन्न ग्यालेक्सीहरूको जुन कुरा गर्छ, विभिन्न ब्रह्माण्डहरूको अहिले कुरा गर्छ, अनन्त ब्रह्माण्डहरू, एउटा ब्रह्माण्डपछि अर्को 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 अगणित ब्रह्माण्डहरूको जुन कुरा गर्छ विज्ञानले, त्यस्ता ब्रह्माण्डको कुरा त ब्रह्म वैवर्त महापुराणमा उति बेलै छ। स्टोरी बनाएर, कथा बनाएर, आख्यानको रूपमा, तर ब्रह्माण्ड अनन्त छन् भन्ने बुझाउने काम त त्यही दिन भएको रहेछ। हामीले विज्ञानमा गयौँ न, साहित्यमै गएर पनि त हामीले बहु ब्रह्माण्डको कुरा त हाम्रै पुराणतिर भरिभन्ड भेटिँदो रहेछ त नि। अनि विज्ञानसँग अहिले हामीले तुलना गऱ्यौँ भने हाम्रा साहित्यहरू चाहिँ विज्ञानबाट पर छन्, धर्मसँग मात्रै छन्। अब यो चाहिँ गरुड पुराण जस्तै मात्रै भएर गएका छन्, सुन्न योग्य मात्रै छन्, यिनमा ज्ञान छैन, आधुनिक शिक्षा छैन भने हामीले जुन प्रकारले भन्छौँ त्यो पश्चिमहरूले, एउटा बाइबलले हामीलाई शासन गरिरहेछ। बाइबलको कुरा चाहिँ उनीहरू यति सत्य। म 5 वर्ष अमेरिका बसेको हो। 5 वर्ष अमेरिका बसेर म कम्प्लिटली नेपाल फर्केको 2 वर्ष भयो। त्यहाँ मैले के देखेँ भने हरेक कम्युनिटीमा एउटा चर्च, एउटा चिल्ड्रेन पार्क, एउटा लाइब्रेरी। हेर्नु, हरेक सिटी, साना साना सिटी हुन्छन् हाम्रो गाउँ पालिका जस्तै साना साना सिटीहरू हुन्छन्। हरेक सिटीभित्र, एरियाभित्र एउटा लाइब्रेरी हुन्छ, एउटा चर्च हुन्छ, अनि एउटा चाहिँ के अरे त्यो चिल्ड्रेन पार्क हुन्छ। त सारा अन्तरिक्ष चारिसकेको अमेरिकालाई हरेक चाहिँ कम्युनिटी नै पछि एउटा चर्च चाहिँ किन चाहियो त? सरकारले बनाएको चर्च होइन, तर सरकारले त्यो चर्च बनाउने सुविधा दिन्छ, डोनेसन दिन्छ, जग्गा दिन्छ। त्यहाँका सामाजिक मान्छेले नि गर्छन्। मन्दिर बनाउँछु भन्दा पनि दिन्छ दिन त। हिन्दूका ठुल्ठुला मन्दिर, अरबौं डलरका मन्दिर पनि अमेरिकामा छन्, हिन्दूहरूले बनाएका। क्रिस्चियनहरूले, मुसलमानका पनि छन्। तर चर्च त त्यो अमेरिकाभरि चर्चै चर्च छ नि त, जहाँ जाँदा पनि। त त्यत्रो आधुनिक मुलुकमा चर्च किन चाहियो? त्यत्रो अर्थोडक्स किन चाहियो? त्यही बाइबल बोकेर त्यही नै अमेरिकीहरूले भारतमा आएर चाहिँ त्यत्रो शासन गरे। अहिले युरोपियन युनियनहरूले त्यही काम गरेका छन्। हामीलाई धर्मनिरपेक्ष बनाउन लगाए। राजनीतिक रूपमा यो नराम्रो कुरा छैन, म पनि धर्मनिरपेक्षको पक्ष त हुँ। तर धर्मनिरपेक्ष गराउने नाउँमा अहिले कुन प्रकारले चाहिँ यो बाइबल भित्रै राखिएको छ, क्रिस्चियनिटी कसरी बढेको छ? हाम्रै देशमा हजारौं वर्षमा जयस्थिति मल्लका पालादेखिका मुसलमानहरू छन्। उनीहरूले यहाँ मुसलमान धर्म फैलाउनु परेको छैन, आनन्दले बसर गरिखाएका छन्। क्रिस्चियनहरूलाई चाहिँ अहिले नै सारा नेपालले क्रिस्चियनिटी गरिसक्नु नगरी नहुने भइसकेको छ। सबभन्दा आधुनिक उनीहरू हुन्, ब्रह्माण्ड चार्ने पनि उनीहरू हुन्, विज्ञानका क्वान्टम फिजिक्सदेखि लिएर गड पार्टिकलसम्मको हिसाब गर्ने पनि उनीहरू नै हुन्। तर उनीहरूलाई नि फेरि यो बाइबल संसारभरि नपुर्याइ भएको छैन। जम्मै एउटा बाइबल छ। हामीसँग 18 पुराण। अब उपनिषद पनि महत्त्वपूर्ण, उपनिषद थोरै भए पनि उपनिषद नै हजारौं छन् क्या। उपनिषदहरू पनि साना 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 उपनिषदहरू हजारौं छन्। कति छन् हामीसँग के अरे हाम्रा पूर्वीय दर्शनका शास्त्रहरू? ती कुनै पनि हामीलाई पढ्न दिएनन् उनीहरूले। हामीलाई उनीहरूको आधुनिकता, उनीहरूको उत्तराधुनिकता, उनीहरूको विज्ञान, उनीहरूकै बाइबल पढाइराखेका भएकाले हाम्रा जति चाहिँ काम नलाग्ने भए बनाइदिएको छ र हाम्रातिर फर्केका छैनौँ। हाम्रो लीला लेखन, लीला बोधले के भन्छ भने हाम्रा पूर्वीय धर्म, संस्कृति, परम्पराभित्रका आधुनिक चेत र ज्ञानका स्रोतहरूलाई हामी कसरी साहित्यका माध्यमबाट ल्याउने? तपाईँले अघि राधा किताब पढ्यौँ भन्नुभयो, राधा किताब खुबै मन पर्यो भन्नुभयो। त्यो लीला लेखनको शैलीबाट लेखेको लीलाबोधी उपन्यास हो त्यो। त्यसमा जुन दर्शन, जुन चेतना, जुन दृष्टिकोण पढ्दाखेरि पुरानै पढे जस्तो लाग्छ। तर त्यसले ल्याएका चेतहरू चाहिँ अहिलेको मोडर्न आधुनिक जीवनसँग जोडिएर कसरी आउँछ? नारीवाद कसरी आउँछ? राजनीति कसरी आउँछ? त्यहाँ त जनयुद्ध पनि छ नि। कृष्ण र बलरामले जनयुद्धको स्टाइलबाट कंस मारेका छैनन्। यहाँ पनि त जनयुद्ध गर्दा गर्दै सिंहदर के अरे उहाँ जङ्गल रोल्पाबाट पसेकाहरू एकैचोटि यहाँ चाहिँ बालुवाटारमा निक्लेर गणतन्त्रै बनाइदिए त। कंस हटाए जतिको भाग्य भयो नि यहाँ पनि राजनीतिमा भयो त। त्यसो हुनाले लेखनको एउटा के भने उहाँदेखि यहाँसम्म एउटा युग, एउटा समयलाई नि बाँधेर
कसरी हामी कथा लेख्न सक्छौँ, उपन्यास लेख्न सक्छौँ, कविता लेख्न सक्छौँ इत्यादि कुरा। जस्तो अघि मैले भनेको वैरागी काइँलाको कविता, लीला कविता। त्योभन्दा अर्को उनको गङ्गा निलो बक्सो भन्ने कविता झन् भयङ्कर कविता। अब यस्तै छन् साहित्यमा प्रयोग भएका, उनीहरूले लेखेका, हामी पनि लेखिरहेछौँ। अहिले नयाँ पुस्तामा पनि लीला लेखनको आधारमा किताब लेख्ने धेरै मान्छेहरू छन्। अघि यहाँ शरणार्थीको कुरा उठाएको थियो, पुनर्लेखन गर्ने लेखनमा शरणार्थी उपन्यास नेपाली साहित्यमा प्रयोग भएको पहिलो टर्निङ पोइन्ट हो भनेर भन्छन् समीक्षकहरू। अहिले त्रिभुवन विश्वविद्यालय र नर्थ बेङ्गाल युनिभर्सिटी दुई ठाउँमा त्यो बिए अनर्समा उतापट्टि र बिए थर्ड इयरमा यतापट्टि पढाइ हुन्छ त्यो शरणार्थी उपन्यास। त्यसमा के गरेछ र इन्द्रबहादुर राईको जयमाया आफू मात्र लिखा पानी आइपुग्यो भन्ने कथाका पात्र समातेर हिँडे त्यही सारा उपन्यासभरि ती कथामा ती पात्रसँग अरू नयाँ काल्पनिक पात्र पनि थपिए, अरू वास्तविक पात्र पनि थपिए, त्यो कथाका पात्र पनि थपिएर जम्मै गजाङ र गुजुङ हुँदा कुन वास्तविक कुन काल्पनिक केही पनि थाहा पाइँदैन। अब त्यो गजाङ र गुजुङ भएर यथार्थ र कल्पनाको मिक्सरको रूपमा प्रयोग भएको उपन्यासहरू। लेखन जोडिहाल्नुभयो। यहाँ एक दुईवटा जिज्ञासाहरू आएको छ, जस्तो सुन्ने बातलाई कसरी लिन्छ यो लीला लेखनले भन्ने हाम्रो टेकबहादुर कोइरालाजीले सोध्नु भएको छ। र मैले एक दुईवटा प्रश्न यहाँलाई मेरो आफ्नो पनि छ। जस्तो यहाँले भन्नुभयो यो लेखनको जुन क्षेत्र छ त्यो लेखनको क्षेत्र चाहिँ हाम्रो पूर्वीय दर्शनसँग कसरी जोड्ने भन्ने चाहिँ हामीले जानेनौँ र त्यही कारणले हामीले पश्चिममा मात्रै आयात गरेको जस्तो भयो भनेर भन्नुभयो। तपाईँले यो उपन्यासहरू लेख्दाखेरि त्यो दर्शनलाई, त्यो पूर्वीय क्षेत्रको समृद्ध साहित्यको त्यो जुन धार छ त्यसलाई त्यो मिथकहरूसँग जोड्न र आज जस्तो तपाईँले राधा लेख्दाखेरि त्यो राधा सामान्य नेपाली नारी जस्तो पनि लाग्छ, पौराणिक कृष्णको प्रेमिका जस्तो पनि लाग्छ। त्यो दुइटै नारी ब्लेन्डिङ गर्दाखेरि यो लीला लेखनले जुन धार ल्याएको छ त्यसलाई त्यसरी परिभाषित गर्न, त्यसरी चरित्र चित्रण गर्न कतिको गाह्रो पर्यो यहाँलाई? त्यसको बारेमा थोरै केही अनुभवहरू सुनौ न। जसरी शरणार्थीमा तपाईँ स्वयं पनि एउटा पात्र हुनुभएको छ, लेख्दै जानु भएको छ, म यो कथा लेख्न आएको हुँ है भनेर चाहिँ ठ्याक्क घरमा गएर पिँढीमा बसेर लेखकको थुचुक त्यहीँ बसेको छ। लेखक स्वतन्त्र भएर पर्यवेक्षक भएर लेख्नुपर्छ भन्ने धारणालाई तपाईँले त्यो शरणार्थी उपन्यासमा तोडताड पारेर पत्रकारिता रिपोर्टिङ गर्न पो गइरहेछ। त्यहाँ त उपन्यास पढ्दैछु कि म चाहिँ यो फिचर पढ्दैछु कि अथवा चाहिँ रिपोर्टिङ पढ्दैछु भनेर ठ्वाक्क बिचमा गइसकेपछि त म ठ्वाक्क रोकेँ, के गर्दै हुन्छ धरावासीजी भन्ने जस्तो। त यो ब्लेन्डिङ गर्ने टेक्निकहरू अहिले यो कन्टेम्पोरेरी अरू पछिल्ला पुस्ताका लेखकहरू कसले पछ्याइरहनु भएको छ त्यसको पनि थोरै सूचना भयो भने हामीलाई अलिकति सूचना लिने पनि सजिलो हुन्थ्यो होला। र यो पौराणिक साहित्यलाई तपाईँले यो आधुनिक जीवनशैलीसँग जोड्न कतिको मेहनत गर्नु पर्यो, त्यसको सुरुका केही अनुभवहरू सुनौ। होइन, त्यो अब सुरु यसो छ, यो त के छ भने अब भनौँ न एउटा मूर्तिकारले एउटा ढुङ्गामा चाहिँ मूर्ति बनाउन सुरु गर्यो भने त त्यसले कति ढुङ्गा बिगार्छ नि होइन। छिनोले हान्दा त्यो मार्तोले उसका नङमै लागेर कति नङै साटिएलान्। तर पछि जान्ने भइसकेपछि त एउटा फोटो लगाएर देवकोटाको फोटो दिएर 3 महिनामा यो शालिग बना भने पटपट एउटै ढुङ्गा नबिगारिकन पहिलो ढुङ्गा नि फ्याट्टै देवकोटा बनाइदिइहाल्छ। त्यो चाहिँ अब अभ्यासको कुरा हो, त्यसमा धेरै अभ्यास चाहिँ एकैचोटि त सकिँदैन। अब कहियो कति लेख्यो, कति फालियो, कति के गरियो त्यो त बेग्लै छ। तर त्यो जुन प्रविधि हो त्यो प्रविधि मौलिक होइन। हेर्नु, मैले प्रयोग गरेको प्रविधि मेरो भन्दिनँ म, त्यो त उस भागवतमै छ नि, त्यो महाभारतमै छ नि। महाभारत चाहिँ वेदव्यासले लेखेको भनेको छ, तर वेदव्यास बिचमा महाभारतमा आफै आउँदैन त। त्यो सिंह किताबमा वेदव्यासै छ नि त, वेदव्यास आफै आउँछ त त्यहाँ पाण्डवहरूलाई कौरवहरूलाई सम्झाउन, झगडा नगर भन्न, के भन्न वेदव्यास आफै आउँछन्। वेदव्यासले आफैले बुहारीहरूसँग सम्भोग गरेर छोराछोरी जन्माइदिएका छन्। अनि तिनै छोराछोरी कौरव र पाण्डव भएर त्यहाँ पछि लीला गरेर झगडा गरेर युद्ध गरेका छन्। उनै सम्झाउन आउँछन्, के गर्न आउँछन्। हाम्रो पूर्वीय लेखन शैली नै लीला छ क्या पहिलेदेखि। हेर्नु, त्यो लेखक र पाठक पात्र तिनवटा एकै ठाउँ हुन्छ। अझ तपाईँहरूले मेरो एउटा तपाईँ भन्ने एउटा उपन्यास छ क्या, त्यो उपन्यास चाहिँ राधा किताब छापेको 1 वर्षपछि छापेकोले राधाको बजार यति भिड थियो कि त्यो राधा पढ्ने मान्छेले राधामै भ्याइसकेका थिएनन्, त्यो तपाईँतिर ध्यानै दिएनन्। त्यो मेरो बिक्रीको हिसाबले त्यो फ्लप किताब हो। अहिले त्यसको तेस्रो संस्करण अहिले छापिँदैछ, त्यो पनि 2 संस्करण त गएको थियो। तेस्रो त्यो तपाईँ उपन्यासमा चाहिँ जनयुद्ध, नेपालको जनयुद्धसँग जोडिएको छ त्यो तपाईँ उपन्यास। त्यो उपन्यासमा त
पाठक, पात्र र लेखक तीनटा एकै ठाउँमा छन्। त्यहाँ दोस्रो पुरुषमा लेखिएको छ त्यो उपन्यास। कि त तेस्रो पुरुषमा कि पहिलो पुरुषमा लेख्ने चलन छ आख्यान, कि म कि ऊ भनेर लेख्ने चलन छ। तर त्यो उपन्यास चाहिँ तँबाट लेखिएको छ, तपाईँ भन्ने लेखेको छ र त्यहाँ लेखक, पात्र, पाठक, समीक्षक सबै हुन्छन्। त्यो प्रयोग हो। तर यी प्रयोगहरू चाहिँ नयाँ भनिँदैन, हामी नयाँ भन्दैनौँ। हामी के कारण यो संसारमा नयाँ भन्ने चिज चाहिँ लीलाले नयाँ भन्नेलाई स्वीकार नै गर्दैन। यो संसारमा नयाँ भन्ने त चिजै छैन, पहिल्यैदेखि छन्। ती दोहोरिएर विभिन्न ढङ्गले रूप परिवर्तन हुँदै त्यही चिजहरू दोहोरी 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 आइराखेका हुन्छन्। अलिकति नयाँ जस्तो देखिन्छ, अलिक पछि पुरानो भइहाल्छ, फेरि अर्को नयाँ जस्तो देखिन्छ, त्यो पनि पुरानो हुन्छ। त्यसकारण मैले नयाँ गरेँ, मैले भयङ्कर गरेँ, कसैले नगरेको गरेँ भनेर भन्यो भने त्यो लिदा बोध गरेको हुँदैन। त्यो एउटा अहम मात्र हुन्छ र त्यो आफै एउटा झमेलामा फस्छ त्यो मान्छे। त यो मैले लेखेका उपन्यासमा जुन प्रयोगहरू अहिले लेखक पनि स्वयं त्यसमा समाविष्ट हुने भन्ने कुरा हो। त्यो चाहिँ भागवततिर हेर्नुहोस्, पुराणतिर हेर्नुहोस्, महाभारततिर हेर्नुहोस्, वेदव्यास आफै त्यहीँभित्र छन्, त्यो लेखकै त्यहीँभित्र छन्, आफै पात्र भएर पनि आइराखेका छन्। र हामी पनि त्यही अभ्यास गर्दा आफू पनि पात्र हुने। जस्तो के हुन्छ शरणार्थी उपन्यासमा तीन ठाउँमा त्यस्तो प्रयोग गरिएको छ। एक ठाउँमा के छ भने ब्रह्मपुत्रको छेउछाउ भन्ने उपन्यासको पात्र गुमाने भन्ने चाहिँ लीलबहादुर छेत्रीले उहाँ जान्छ भेट्न। तपाईँले मलाई चिन्नु भएन होला, म चाहिँ गुमाने हुँ, म पात्र। तपाईँले आफूले कारुणिक कथा सिर्जना गर्ने न्युमा मलाई किन दुःख दिनुहुन्छ? हामी पात्र, तपाईँले जे गर्दा पनि हामीले त्यही मान्नुपर्ने, हाम्रो आफ्नो स्वत्व हुँदैन भनेर एउटा उपन्यासको पात्र लेखकसँग झगडा गर्छ। त्यहाँ अलिक पछि एउटा चाहिँ न्यासुर कान्छ भने दार्जिलिङमा इन्द्रबहादुर राईलाई भेटेर तपाईँले त्यो जयमायालाई टकाप नदीमै टकाप तारेर किन छोडिदिनु भयो, त्यसलाई किन त्यहाँ बिजोग पार्नुभयो भनेर एउटा म्याक पारिदिन्छ त्यो एउटा गुमाने भन्नेले इन्द्रबहादुर राईलाई। अनि यो तपाईँले कसले थाहा भयो, के भयो, कसरी थाहा भयो भन्दा लेखकहरूले मन परी गर्छन्। मलाई पनि धरावासीले, म नेपाल हिँडेको मान्छेलाई धरावासी ल्याएर बदमताम चिया कमानको मजदुर बनाइदिए, मलाई यहाँ दार्जिलिङ आउने मनै थिएन भने उसले भन्छ। अनि इन्द्रबहादुर राईले, अनि यो अहिले तपाईँ हामीले भनेको कुरा धरावासी लेख्दैछन् त भनेर सोध्दा हो लेख्दैछन्, त्यसैले नबोलौँ भनेर उनीहरू लेखकलाई त्यो गुहे नखोल्ने भएर उनीहरू नबोलिदिएपछि कथा सक्यो। यस्ता प्रयोगहरू ठाउँ ठाउँमा राधामा टुँडालमा पनि भएका छन्, शरणार्थीमा भएका छन्। मेरा 8-9वटा किताबमा प्राय सबैमा यस्ताहरू भएका छन्। यो अभ्यासबाट पनि हुन्छ। अलिकति पूर्व र पश्चिमको गजाङ गुजुङ पारेर दिमागमा आएपछि कहिले पूर्वतिरका आधुनिक ज्ञान आउँछ, कहिले आध्यात्मिक ज्ञान आउँछ, कहिले पुराणकाहरू आउँछन्। तर तिनमा हामीले चेतना चाहिँ आधुनिकै राख्नुपर्छ। पात्र जहाँ जहाँकाले पनि अहिलेको हाम्रो जीवनसँग मिल्ने पात्रहरू हामीले राख्नुपर्छ त्यसमा। र अर्को कुरो के भने लेखन कालमा लेखक चाहिँ निरपेक्ष बौद्धिकताले उपस्थित हुनुपर्छ भन्ने भन्छ लीला लेखनले। लेखक आफै आग्रही भयो भने त्यसले त्यो लेखनलाई न्याय गर्दैन। एउटा पात्रबाट आफ्ना भाषण मात्रै भनाइ गर्छ, अरूलाई कमजोर पात्र बनाउँछ, एउटालाई दोहोरो पात्र बनाउँछ र त्यसका मुखबाट आफ्नो एकहोरो भाषण भने गर्छ। त्यो पाठकलाई पनि मन पर्दैन, त्यो पात्रलाई पनि मन पर्दैन। लेखकले आफ्नो अहम छाड्छ। त्यसकारण लेखन कालमा लेखक निरपेक्ष हुनुपर्छ। उसले आफ्नो आस्थाको विरुद्ध पनि लेख्नुपर्ने हुन्छ। त्यहाँ उसको आस्थाको विरुद्धको एउटा पात्र खडा भयो भने त्यो पात्रको तर्कलाई पनि लेखकले स्वीकार गर्नुपर्छ। आफ्नै आस्थाको विरुद्ध पनि त्यो पात्रले बोल्न सक्छ। आफ्नो आस्थाको विरुद्ध पनि लेख्न सक्ने हैसियत लेखकले आफूमा खडा गर्नु पर्यो। जस्तो कि एउटा उदाहरण म राधा किताबमा भन्छु। म माओवादी जनयुद्धको पक्षधर म कहिले पनि होइन, त्यति बेला पनि हो, अहिले पनि होइन, कहिले पनि होइन। तर राधा किताबमा कृष्ण र बलरामको चरित्र त बाबुराम र प्रचण्डको जस्तो छ नि त। त्यति बेला त त्यो राधा किताब लेख्दै गर्दा 59-60 सालमा मैले राधा किताब लेख्दै थिएँ। 59-60 सालमा माओवादी चरम अवस्थामा थियो, देशमा एकदम क्रान्तिको एकदम पिकमा पुगेको बेला थियो। राजा ज्ञानेन्द्र पनि त्यत्तिकै निरङ्कुश भएको बेला थियो, माओवादी पनि त्यत्तिकै सशक्त भएको बेला थियो। अब त्यति बेला म त्यो किताब लेख्दै थिएँ। त्यो राजाले पनि त्यो किताब ब्यान गर्न सक्थे। अब मलाई माओवादी भन्न पनि सक्थे, जे पनि भन्न सक्थे। तर मलाई माओवादी भनौँ कि किताब ब्यान होस् कि मलाई मतलब छैन। मलाई लाग्यो म निरपेक्ष मान्छे। अहिलेको हाम्रो देशको राजनीतिमा इतिहासमा देश एकीकरण भएदेखि त्यो जनयुद्ध भएसम्म त्यस्तो खालको युद्ध कहिले विगतमा भएकै थिएन। भविष्यमा हुन सक्छ सक्दैन, तर विगतमा भएकै थिएन भने त्यो कुरालाई हामी लेखकले नदेख्नु
हाम्रो युगको कुरा, हामीले भोगेको कुरा हामीले नदेखेर गजल लेखेर बस्नु, प्रेमका कथाहरू लेखेर बस्नु? हाम्रो युग, हाम्रो समय, हाम्रो परिस्थिति, मेरो त्यसमाथि मेरो विश्वास छैन, आस्था छैन, आज पनि छैन, अस्ति पनि थिएन, आज पनि छैन, कहिले पनि छैन भन्दैमा मैले त्यो नलेख्नु? मेरो आस्थाको विरुद्ध पनि मैले लेख्नुपर्छ? मैले मेरो आस्थाको विरुद्ध लेखेको त्यो किताब, किनभने त्यति बेला म निरपेक्ष लेखक हुँ। अब अहिले म सापेक्ष हुँदा मलाई नि मन नपर्न पाउँछ नि त्यो किताब, तर त्यो किताब हो, म होइन। अब त्यसैले लेखकलाई लेखनकालमा जाँदाखेरि धर्म, राजनीति, समाजशास्त्र, लिङ्ग, म त लोग्ने मान्छे पो त हो। आइमाईमाथि यत्रो अत्याचार भएको कुरो गर्दाखेरि लोग्ने मान्छेलाई यत्रो सालो गाली त कसरी गर्नु हो? आफै लोग्ने मान्छे हुँ भने महिलामाथि भएका यी बलात्कारहरूको बारेमा म कसरी न्यायपूर्ण लेख्न सक्छु? अब दलितका कुरा उठिराखेका छन्, दलितमाथि बाहुन क्षेत्रीले अत्याचार गरे, यो बाहुनवाद लागू भयो भनेर लेख्नुपर्ने ठाउँमा आफै बाहुन जनै लाइराखेको छु, बाहुनलाई यति साथ त के गाली गर्ने हो भनेर मैले त्यहाँ आफूले खुम्च्याएँ भने कसरी दलितमाथि मैले न्याय गर्न सक्छु? म लेखनकालमा म जात, धर्म, गोत्र, राजनीति, समाजशास्त्र केही पनि होइन, म लेखक, निरपेक्ष। त्यो निरपेक्षता आफूमा खडा गर्न सक्नुपर्छ। लेखकले लेखकीय निरपेक्षता खडा गर्नुपर्छ, पाठकले पाठकीय निरपेक्षता खडा गर्नुपर्छ। अब कुनै पाठकले मेरो किताब पढेर हाउ त्यो त हाम्रो पार्टीमा विश्वास गर्दो रहेछ, नपढ्नु यसो किताब भनिदियो भने त्यो पाठकले मेरो कुरा कसरी बुझ्छ? पाठकै आग्रही भयो भने पनि त किताबले भने, कृतिले भनेको कुरा त पाठकले बुझेन नि त। अब पाठक पनि निरपेक्ष पाठक हुनु पर्यो, लेखक पनि निरपेक्ष लेखक हुनु पर्यो। अब लेखक र पाठकबाट हटाइदियो भने हाम्रो व्यक्तित्व निरपेक्ष भयो भने लीलाबोधी व्यक्तित्व निरपेक्ष हुनु पर्यो। सबैको धारणा र व्यक्तित्व र आस्थामाथि समान दृष्टिकोण राखेर बुझ्न सक्नुपर्छ, अनि मात्र उसको कुरा बुझिन्छ। उसले भनेको सुन्ने धैर्य त हामीसँग रहन्छ। यदि हामी सापेक्ष भयौँ भने उसले भन्दै गरेको कुरामै हामी धैर्य हुँदैन, हामी जवाब फर्काइदिइहाल्छौँ, बहस विवाद हुन्छ, न्याय निर्णय पनि गर्न सकिँदैन। त्यसैले लीलाले चाहिँ के भन्छ भने लीलाबोधी मान्छे एउटा दर्शनको तहमा एक तहमाथि दर्शनको क्षेत्रमा पुग्छ। व्यक्तिगत रूपमा ऊ एउटा दार्शनिकताको एक स्टेप माथि चाहिँ पुग्छ। त्यसले उसैलाई फाइदा हुन्छ, उसकै जीवन बिताउनमा उसलाई फाइदा हुन्छ। फेरि यो लामो भइहाल्छ कुरा, अब त्यसलाई रोक्नु केही छ कि? धरावासीजी तपाईँको कुरा त मलाई लाग्छ जति सुने पनि यो अगाउने जस्तो अवस्था छैन। त्यसैले यो पुस्तक पढ्नै पर्ने देखियो। आज हामीले लगभग यो 1.5 घन्टा धरावासीजीसँगको यो अन्तर्संवाद भनौँ हामीले सुन्यौँ। यो सुन्दा मलाई के लाग्यो भने हामी परम्परागत ज्ञानको जुन गरिमा छ त्यो गरिमालाई हामीले अलिकति डेभिएट गरेर अर्कोतिरबाट चाहिँ लिइराखेका छौँ, ग्रहण गरिराखेका छौँ। आफ्नै घरभित्रको जुन सम्पदा छ त्यो सम्पदालाई नचिनेर बाहिरबाट अरूले दिएको सापट्टि र उधारो लिएर काम चलाइराखेको छौँ भन्ने भाव जुन व्यक्त गर्नुभयो। र यो लीला लेखनको गाम्भीर्य हाम्रा पूर्वीय दर्शनमा, पुराणमा, उपनिषदमा, साहित्यहरूमा खोज्न सकिन्छ। त्यही आधारबाट लीला लेखनको धार विकसित भएको हो र मैले त्यसैलाई अलिकति फैलाउने प्रयत्न गर्ने प्रयत्न गरेको हुँ भनेर आज धरावासीजीले जुन कुरा भन्नुभयो, मलाई लाग्छ उहाँको लीलाबोध भन्ने यो जुन पुस्तक छ यो पुस्तकले हामीलाई यसबारेमा अझ विस्तृत ज्ञान दिनेछ। मैले पनि पढ्न पाएको छैन, फाटाफुट्ट मैले दाइको लेखनहरू पढेको हो, पुस्तकहरू पढेको छु केही, तर यो किताब चाहिँ सैद्धान्तिक आधारको बारेमा जुन लेख्नुभयो यो किताब पनि अलिक पछि नै आयो, त्यस भएको हुनाले पनि मैले पढ्न अलिकति ढिलो भएको जस्तो लाग्छ। सबै मित्रहरूलाई यो बारेमा चिन्तन मनन गरौँ। एउटा नयाँ धारणा, नेपालीको आफ्नै माटोमा उत्पादन भएको एउटा दर्शन, नेपालीले